यहाँहरू सबैलाई नमस्कार। नेपाल एन्टरप्रेन्योरशिप समिट 2019 को हामी चौथो सेसनमा आइपुगेका छौं। अर्थात् आजको यो नेपाल एन्टरप्रेन्योरशिप समिट 2019 को यो अन्तिम सेसन पनि रहनेछ र अन्तिम सेसनको शीर्षक रहेको छ जर्नी टु सक्सेस लिडिङ फर द चेन्ज। यो शीर्षकमा हामीले सफल उद्यमीको सेसनका रूपमा पनि लिन सक्छौं। यो सेसनमा हामीले उद्यमशीलतामा सफल भएका पात्रहरूको सफलताको कथा सुन्नेछौं। अघि हामीले छलफल गर्यौं, डायलग गर्यौं, अन्तर्क्रिया गर्यौं, प्रश्न र उत्तरको हामीले संगम पनि गर्यौं, तर यो सेसनमा त्यस्तो रहने छैन। यो सेसनमा नेपालको उद्यमशीलतामा सफलता हासिल गरेका त्यस्ता उद्यमीहरूको कथा हामीले सुन्नेछौं र सँगसँगै हामीले यहाँ मैले देखिरहेको छु विभिन्न कलेजबाट मास्टर डिग्री सक्नुभएका, अध्ययन गरिरहनुभएका विद्यार्थी साथीहरू, युवा साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले उत्प्रेरणामूलक मोटिभेसनल स्पिक पनि यो सेसनमा उहाँहरूको कथाबाट पाउनुहुनेछ। हामीसँग समयको लिमिटेसन छ, त्यसैले गर्दा म धेरै भूमिका नबाँधिकन हाम्रो यो जर्नी टु सक्सेस लिडिङ फर द चेन्जको पहिलो वक्ता, पहिलो सफल उद्यमी हुनुहुन्छ वीरेन्द्रराज पाण्डे। उहाँ नेपाल आदर्श निर्माण कम्पनीको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। आउनुहोस् अबको सेसन उहाँको रहनेछ र वीरेन्द्रराज पाण्डे को हुनुहुन्छ यसका बारेमा, उहाँको बारेमा तयार पारिएको 2 मिनेटको भिडियो सामग्री हामी प्रस्तुत गर्छौं र त्यसपछिको सेसन रहनेछ इन्जिनियर वीरेन्द्रराज पाण्डे, नेपाल आदर्श निर्माण सेवा कम्पनीका कार्यकारी निर्देशकज्यूको। धन्यवाद। 48 वर्ष पुरानो नेपाल आदर्श निर्माण कम्पनीको कार्यकारी निर्देशक इन्जिनियर वीरेन्द्रराज पाण्डे युवा उद्यमीको रूपमा लोकप्रिय हुनुहुन्छ। सन् 1969 डिसेम्बर 12 मा काठमाडौँको इन्द्रचोकमा जन्मनुभएका पाण्डेको परिवार निम्न मध्यम स्तरको थियो। व्यावसायिक सोचका साथ उहाँका बुबा हरिप्रसाद पाण्डेले निर्माण व्यवसाय सुरु गर्नुभयो। नेपाल, गुजरात र थाइल्यान्डबाट अध्ययन गरी पाण्डेले बुबाले सुरु गरेको उद्यमको नेतृत्व गर्न आइपुग्नु भयो। 24 वर्षको युवा उमेरमै निर्माण व्यवसायमा संलग्न पाण्डेको कम्पनीले हाल वार्षिक करिब 1.5 अर्बको कारोबार र प्रत्यक्ष तथा अप्रत्यक्ष गरी 2000 जनालाई रोजगारी दिन सफल भएको छ। पाण्डेले पारिवारिक सहयोग, निरन्तरता र कडा परिश्रमले आफूलाई तर्फ डोर्याएको बताउनुहुन्छ। सबैभन्दा ठुलो कुरा त एउटा पोजिटिभ एटिट्युड हो हैन। हाम्रो जुन कुरा गर्छौं त्यसलाई चाहिँ अब सकारात्मक हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। त्यो एटिट्युड कुरा भयो। त्यसपछि कमिटमेन्ट टु द बिजनेस, अब फुल एफर्ट चाहिँ हाम्रो बिजनेसमा लाग्छ। अब हाम्रो प्रोफेसनल अर्गनाइजेसन भनेको कन्ट्र्याक्टरहरूको फेडरेसन अफ कन्ट्र्याक्टर्स एसोसिएसन नेपाल हो। त्यसमा म 2048 सालदेखि नै अनवरत रूपमा विभिन्न पोजिसनमा बसेर मैले चाहिँ कन्ट्रिब्युट गर्दै आएको छु। वीरेन्द्रराज पाण्डे उद्यमी मात्र होइन, उहाँले सामाजिक काम र सङ्घ संस्थाको नेतृत्व पनि गरिरहनु भएको छ। अन्तर्राष्ट्रिय सामाजिक संस्था रोटरी इन्टरनेसनलका एसिस्टेन्स गभर्नर समेत रहिसक्नु भएका पाण्डे एसिया तथा पश्चिमी प्रान्त क्षेत्रीय निर्माण व्यवसायी अन्तर्राष्ट्रिय महासङ्घमा नेपालको प्रतिनिधित्व गरिरहेको बताउनुहुन्छ। नेपाल निर्माण व्यवसायी महासङ्घका सल्लाहकार समेत रहनुभएका पाण्डे नेपाल उद्योग परिसङ्घका राष्ट्रिय परिषद सदस्य र नेपाली युवा निर्माण व्यवसायी समुदायको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। मैले अब अहिलेको नेपाली नयाँ पुस्ताको चाहिँ उहाँहरूको बिहेभियरमा र उहाँको चाहिँ डिटर्मिनेसनमा एउटा जिल देखेको छु। उहाँले चाहिँ के गर्न खोजिरहनु भएको जस्तो मलाई फिल हुन्छ र त्यसमा उहाँहरूको धेरै प्रोग्रामहरूमा मैले पार्टिसिपेट पनि गरेको छु। उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि फाइनेन्सियल एस्पेक्ट द्याट्स रियली इम्पोर्टेन्ट, त्यो एउटा एस्पेक्ट हो। तर अब यो त्यो डेडिकेसन र त्यो कन्टिन्युस एफर्ट लगाउँदै गऱ्यो भनेदेखि सक्सेस डेफिनेटली हुन्छ। आफ्नो 26 वर्षको व्यावसायिक यात्रा र सफलताको कथा लिएर आउँदै हुनुहुन्छ इन्जिनियर, लोकप्रिय युवा उद्यमी वीरेन्द्रराज पाण्डे। Thank you very much. Very good afternoon to everyone. There I am. आफ्नो बारेमा अलिकति भन्दाखेरि अलिकति अप्ठ्यारै हुँदो रहेछ जस्तो लाग्छ। बेला बेला म इमोसनल भयो भने प्लिज बेयर विथ मी। मेरो पर्सनल कुरा गर्दाखेरि मेरो बुवाले 48 साल अगाडि यो कम्पनी इस्टाब्लिस गर्नुभएको हो। बुवा 9 वर्षको उमेरमै टुर हुनुभयो। गाउँमा बस्नुहुन्थ्यो। हाम्रो एकदम निम्नवर्गीय परिवार थियो, काभ्रे
को नवबुद्ध गाविसमा 18 वर्षको उमेरमा काठमाडौँ आउनुभयो with no capital at all र ग्रेजुअली he builds on एउटा एन्टरप्राइजिङ एटिट्युडले गर्दाखेरि उहाँले चाहिँ बिस्तारै यो प्रोफेसनलाई सेलेक्ट गर्नुभयो इट्स अ भेरी डिफिकल्ट प्रोफेसन सोसियल पर्सपेक्टिभदेखि लिएर यावत कुराहरू यु नो वाट एक्ज्याक्टली इट इज कन्स्ट्रक्सन बिजनेस इज भेरी डिमान्डिङ 24/7 अभाइलेबल हुनुपर्छ र चाहिँ यो आउटडोर इन्भाइरोमेन्टमा हुने काम हो देयर लट अफ रिस्क लट अफ अनसर्टेनिटिज बट स्टिल he managed to start up अनि मैले पनि सानै उमेरदेखि बुवालाई साथ दिन्थेँ I used to help him अनि सानैदेखि नै म सिभिल इन्जिनियर बन्छु भन्ने एउटा अठोट थियो त्यही हिसाबले पढ्दै जाँदाखेरि फेरि बुवाको कस्तो हाम्रो फ्यामिलीको कस्तो एटिट्युड थियो भने आफूले धेरै नपढे पनि बच्चाहरूलाई चाहिँ राम्रो स्कुलमा राम्रो एजुकेसन दिनुपर्छ भन्ने सोचाइ थियो त्यो कसरी मापन गर्ने भन्दाखेरि जुन स्कुलबाट बढी बोर्डमा स्टुडेन्टहरू आयो द्याट्स द गुड स्कुल भन्ने खालको सोचाइ थियो सुरुमा आनन्दकुटीमा मैले पढेँ 8 वर्ष त्यसपछि सिद्धार्थ मस्तली वाज गेटिङ बेटर अनि मलाई त्यहाँ भर्ना गरियो त्यहाँबाट एसएलसी गरेर अमृत साइन्स कलेजबाट आइएससी गरेँ अनि इन्डिया गुजरातको एनआइटी सुरतबाट सिभिल इन्जिनियरिङ गरेँ त्यसपछि आई केम ब्याक 2048 सालतिर अनि आफ्नो बिजनेसमा साथ दिएँ आई ट्राई टु इनोभेट अनि आफ्नो अर्गनाइजेसनमा चाहिँ अब नयाँ मोडर्न तरिकाहरू कसरी हुन्छ नयाँ सफ्टवेयर एउटा इन हाउस डेभलप गरेर कर्पोरेट कल्चरमा लगेर एन्ड ट्राई टु डाइभर्सिफाई टु डिफ्रेन्ट एरियाज र ग्रेजुअली हाम्रो चाहिँ कम्पनीले ग्रोथ हासिल गर्दै गयो काम गर्दाखेरि चुनौतीहरू डेफिनेटली छ अब स्पेसली इन्सर्जेन्सीको टाइममा हामीले चाहिँ दूरदराजमा गाउँघरमा गएर काम गर्नु पर्थ्यो जङ्गलको बिचमा हाम्रो स्टाफहरूको हाम्रो टिमको सेक्युरिटीको बिग इस्यु अब हाम्रो चाहिँ त्यो इन्सर्जेन्सीको समयमा त्यस्तै अब स्किल म्यान पावरको अहिले पनि इस्यु छ त्यतिखेर पनि इस्यु थियो भनेपछि अनि त्यसपछि एक्सेस अफ फाइनेन्स द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट कहिलेकाहीँ चाहिँ हामीले अब गरेको कामको पेमेन्टहरू क्यास फ्लोको म्यानेजमेन्टहरू प्रपरली नहुँदाखेरि धेरै समस्याहरू आइपरेको छ फेरि यो काम भनेको कस्तो भने प्रोजेक्ट स्टार्ट गरेपछि देयर आर सो मेनी अनसर्टेनिटिज द्याट त्यो प्रोजेक्ट प्रफिटमै जान्छ भन्ने छैन समटाइम्स वी एन्ड अप इन लसेस त्यतिखेर पनि फाइनेन्सको म्यानेज गर्न डिफिकल्ट हुन्छ तर एउटा पोजिटिभ एटिट्युड टुवर्ड्स यो प्रोफेसन र कन्टिन्युस एउटा लागिरहने बानीले गर्दाखेरि वी मेड इट टु वी आर नाउ त्यसपछि अब अलिकति एउटा व्यवसायी भएपछि आफ्नो फ्यामिली छ त्यसपछि आफ्नो बिजनेस भयो तर अलिक वाइडर स्केलमा हेर्दाखेरि आफ्नो इन्डस्ट्री द्याट इज भेरी इम्पोर्टेन्ट अनि हामीले चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ आफ्नो इन्डस्ट्रीमा र त्यही सोचले मैले 48 सालदेखि नै हाम्रो यो एसोसिएसन नेपाल निर्माण व्यवसायी महासङ्घ त्यतिखेर सङ्घ मात्रै थियो त्यसमा मैले विभिन्न क्यापेसिटीमा कन्टिन्युअस रूपमा मैले सपोर्ट गर्दै आएँ त्यही सिलसिलामा नेपाललाई रिप्रेजेन्ट गर्ने यो इन्टरनेसनल फेडरेसन फर एसियन एन्ड वेस्टर्न पेसिफिक कन्ट्र्याक्टर्स एसोसिएसन भन्ने छ 20वटा देश त्यहाँ मेम्बरहरू छ त्यसमा पनि नेपाललाई रिप्रेजेन्ट गरेर नेपालको इस्युजहरूलाई लबी गर्ने पोजिसनमा मैले काम गरेर अहिले पनि छु यसरी इन्डस्ट्री फ्लरिस भयो इन्डस्ट्री चाहिँ स्ट्रङ भयो भनेदेखि बिजनेस डेफिनेटली फ्लरिस हुन्छ भनेपछि एउटा एन्टरप्रेनरको काम चाहिँ आफ्नो बिजनेसलाई हेर्ने हो त्यसपछि अलिकति वाइडर डोमेनमा देन यु हेभ टु लुक एट द इन्डस्ट्री अनि त्यस्तै अब हाम्रो यो व्यवसाय कस्तो भने धेरै जस्तो पारिवारिक फ्यामिली बिजनेस हो अनि यो फ्यामिलीमा चाहिँ अब यङ्गर जेनेरेसनहरू अब यो बिजनेसको कम्प्लेक्सिटीले गर्दाखेरि एउटा चाहिँ डिटरेन्ट जस्तो दे ट्राई टु मुभ अवे फ्रम द बिजनेस एउटा फ्यामिलीको एउटा अर्गनाइजेसनको एउटा सेकेन्ड जेनेरेसनको लिडरले चाहिँ छोडेर गयो भनेदेखि त्यो सबै 40औँ वर्षको त्यो अनुभव चाहिँ एकैछिनमा खेर जान सक्छ त्यो हिसाबले हामीले चाहिँ युथ कम्युनिटी फर नेप्लिज कन्ट्र्याक्टर्स भनेर सेकेन्ड जेनेरेसनको एन्टरप्रेनर्सहरूलाई चाहिँ सपोर्ट गर्ने हिसाबले हामीले त्यो एउटा प्लेटफर्म इस्टाब्लिस गऱ्यौँ करिब 5 वर्षदेखि अगाडि अनि त्यसमा हामीले त्यो मेन थिम नै टु बी द क्याटलिस्ट फर चेन्ज एन्ड मोडर्नाइजेसन अफ द इन्डस्ट्री यो इन्डस्ट्री इज भेरी इम्पोर्टेन्ट हामीले अघि बिहान पनि सुन्यौँ हाम्रो ओभरअल प्रोडक्टिभिटीको कन्स्ट्रेन्टलाई चाहिँ म्यानेज गर्ने हो भनेदेखि हाम्रो इन्फ्रास्ट्रक्चर प्रपर चाहिन्छ
हाम्रो कस्ट अफ डुइङ बिजनेस, कस्ट अफ प्रोडक्सन घटाउने हो भने हाम्रो इन्फ्रास्ट्रक्चर राम्रो चाहिन्छ। त्यसको लागि हाम्रो बेसिक फर्स्ट इन्डस्ट्री भनेकै कन्स्ट्रक्सन इन्डस्ट्री हो। त्यही कारणले हाम्रो इन्डस्ट्रीलाई चाहिँ हामीले इम्प्रुभ गर्नुपर्ने हुन्छ। अनि अब इन्डस्ट्री पछि अब सोसियल पर्सपेक्टिभ पनि द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट। हामीले सोसाइटीलाई कन्ट्रिब्युट गर्नुपर्छ। हामी इन्डिभिजुअली अर्गनाइजेसनल सेटअप भयो, इन्डस्ट्री फ्लरिस भयो र ओभरअल डोमेन हाम्रो सोसाइटीलाई चाहिँ हामीले कसरी सपोर्ट गर्नुपर्छ भनेर द्याट इज अल्सो इम्पोर्टेन्ट। त्यही भएर मैले रोटरी इन्टरनेसनलमा चाहिँ मैले मेम्बरसिप लिएर 2003 देखि आई बिन डुइङ भेरियस एक्टिभिटिज विथ दि रोटरी। यसले चाहिँ एउटा बिजनेसमा एथिकल स्ट्यान्डर्ड्स मेन्टेन गर्न पनि सिकाउँछ, एउटा सर्भिसको एउटा भावना पनि ल्याउँछ भन्ने हिसाबले मैले चाहिँ आई बिन डुइङ द्याट फर सेभरल इयर्स। अब यो इन्डस्ट्रीको अपर्च्युनिटीको कुरा गर्दाखेरि वेन यु स्टेप आउट फ्रम योर हाउस यु सी अपर्च्युनिटिज एभ्रिवेयर। सडक हेरौँ, अरू हेरौँ भनेपछि त्यहाँ सो मेनी अपर्च्युनिटिज। बिहान पनि हामीले अहिलेसम्म त्यही कुराहरू गरिरहेको छौँ, त्यही कुरा सोचिरहेका छौँ। अब $6 बिलियन हाम्रो क्यापिटल अहिले बजेट छ, त्यसमा अब हामीले 50-60% हामीले खर्च गर्न सकौँला। स्टिल वी हेभ एबल टु स्पेन्ड वाट हेज बिन एलोकेटेड फर। तर अहिले पनि आँकडा हेऱ्यो $17 बिलियन चाहिँ हाम्रो पर इयर खर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले आफ्नो क्यापेसिटी स्ट्रेन्थ बिल्डअप गर्नुपर्ने हुन्छ। वी निड मोर एन्टरप्रेनर्स, मोर पिपल, मोर स्किल म्यान पावर टु द इन्डस्ट्री सो द्याट वी क्यान क्रिएट मोर जब्स। यो एउटा भेरी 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 इम्पोर्टेन्ट आस्पेक्ट हो। त्यस्तै यसले चाहिँ अब हाम्रो फिस्कल डेफिसिट हेऱ्यो अथवा ट्रेड डेफिसिट हेऱ्यो भने पनि वी क्यान सी द्याट। भनेपछि देयर आर एम्पल अफ अपर्च्युनिटिज अनि द गभर्मेन्टको कमिटमेन्ट पनि छ। भनेपछि दिस इज द राइट टाइम। अब एउटा मैले चाइनिज प्रभाव एउटा भने सेयर गर्छु। द बेस्ट टाइम टु प्लान्ट अ ट्री वाज 20 years ago, but the second best time is now. So we have to act now. Thank you very much. जो आइएमई ग्रुपको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ, धेरै मल्टिपर्पजको बिजनेसमा उहाँ संलग्न हुनुहुन्छ, हेमराज ढकाल। अबको सेसन उहाँको रहनेछ। उहाँलाई प्रस्तुतिका लागि म आग्रह गर्नुभन्दा अगाडि उहाँको बारेमा तयार पारिएको भिडियो सामग्री हामी प्रस्तुत गर्छौँ। समयको हामीलाई अत्यन्तै लिमिटेसन भएको कारणले गर्दा समयमै सम्पन्न गरिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। अबको सेसनमा हेमराज ढकाल। युवा उद्यमी हेमराज ढकाल। आइएमई ग्रुपको को फाउन्डर एवं प्रबन्ध निर्देशक हेमराज ढकाल अमेरिकाको MIT इन्स्टिच्युटबाट उद्यमशीलतामा मास्टर डिग्री अध्ययन गर्नुभएका सफल युवा उद्यमी हुनुहुन्छ। पहिलो पुस्ताको सफल उद्यमी बन्न सफल ढकालले नेतृत्व गरेको आइएमई ग्रुपले ब्याङ्क, रेमिट्यान्स, हाइड्रो, ट्रेकिङ, IT, टेलिकम्युनिकेसन, पर्यटन, अटोमोबाइल, इन्सुरेन्स लगायतका क्षेत्रमा लगानी गरेको छ। स्पष्ट भिजन र प्रष्ट वक्ता रहनुभएका ढकाल करिब 15 वर्ष नेपाल बाहिर बसेर रेमिट्यान्स र अन्य बिजनेसलाई नेतृत्व प्रदान गर्नुभयो। पछिल्लो समय आक्रामक रूपमा उद्यम गरिरहेको आइएमई ग्रुपको सफलता निकै लोभलाग्दो रहेको छ। देशमा राजनीतिक अन्यलताको कठिन समयमा स्थापित यो समूह निरन्तर नयाँ क्षेत्रमा लगानी बढाउन केन्द्रित रहेको छ। हामीले जुन टाइममा हाम्रो व्यवसाय सुरु गऱ्यौँ त्यो टाइममा नेपालमा व्यवसाय गर्नलाई त्यति सजिलो थिएन, एउटा प्रतिकूल अवस्था थियो। तर त्यसका बावजुद पनि हामीले हाम्रो व्यवसायलाई हाम्रो नेपालभरिका कुना काप्चामा हामीले हाम्रो सर्भिस चाहिँ दिन सफल भयौँ। मेन चाहिँ इन्ट्रेस्ट भनेको हामी जहिले पनि एउटा नेपालमा नयाँ किसिमको चाहिँ उद्यमशीलतामा चाहिँ विश्वास गर्छौँ, जसले गर्दाखेरि एउटा नयाँ अपर्च्युनिटी क्रिएट गर्न सकियोस् र नयाँ चाहिँ सर्भिस दिन सकियोस् भन्ने हाम्रो एउटा सोच हुन्छ जहिले पनि। सन् 1975 नोभेम्बर 24 बागलुङ जिल्लामा जन्मनुभएका ढकाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यवसायमा संलग्न आइएमई ग्रुप अन्तर्गतको विभिन्न संस्थाहरूमा कुशल नेतृत्व गरिरहनु भएको छ। सामाजिक कामहरूमा समेत सक्रिय ढकाल व्यावसायिक सङ्घ सङ्गठनहरूको काममा समेत सक्रिय हुनुहुन्छ। नेपाल मलेसिया चेम्बर अफ कमर्सको अध्यक्ष समेत रहनुभएका ढकाल नेपाल उद्योग परिसङ्घको राष्ट्रिय परिषद सदस्य समेत रहनु भएको छ। आइएमई ग्रुप मार्फत प्रत्यक्ष अप्रत्यक्ष गरी करिब 30,000 मानिसले रोजगारी पाएका छन्। देशमा उद्यमशीलता विस्तारका लागि नयाँ युवाहरू आउनु पर्नेमा ढकालको जोड छ। अबको प्रस्तुति सफल युवा उद्यमी हेमराज ढकालको।
बेसिकली म आज मेरो आफ्नो व्यक्तिगत जीवन तथा हाम्रो आइएमई ग्रुपको हिस्ट्रीको बारेमा म बागलुङमा जन्मेको 1975 मा म परिवारको कान्छो सदस्य हुँ। हामी 4 जना सिब्लिङ छौँ। मेरो दाजु जेठो हुनुहुन्छ, बिचमा 2 जना दिदीहरू हुनुहुन्छ र मेरो बुवा चाहिँ एक्सपायर हुनुभयो म 7 वर्षको हुँदाखेरि, जसले गर्दा हाम्रो फ्यामिलीमा मेरो आमालाई र दाइलाई धेरै ठुलो क्राइसिस भयो हाम्रो फ्यामिली राइज गर्नुको लागि। र त्यो अभाव मैले जुन देखेँ त्यसबाट म डे 1 देखि नै एउटा केही चिज गर्नुपर्छ, समाजको लागि केही चिज गर्नुपर्छ र आफ्नो निर्भर हुनुपर्छ भन्ने एउटा चाहिँ आमाको जुन एउटा मार्गदर्शन छ, त्यो मार्गदर्शन अनुसार चाहिँ मेरो यात्रा चाहिँ सुरु भयो। मैले स्कुल चाहिँ बागलुङबाट चाहिँ पढेको हुँ। मैले आइएससी पढ्न म काठमाडौँ त्रिचन्द्र कलेजमा आएँ। मेरो दाइ ब्याङ्कमा काम गर्नुहुन्थ्यो र आइएससी पढ्दा पढ्दै चाहिँ हामीले एउटा सानो ग्रोसरी चाहिँ सप सुरु गऱ्यौँ, किनभने काठमाडौँमा चाहिँ हाम्रो फ्यामिलीलाई चाहिँ सस्टेन हुनको लागि चाहिँ हामीसँग सफिसियन्ट इन्कम थिएन, जसको कारणले गर्दा हामीलाई साइड इन्कमको चाहिँ जरुरी थियो। त्यसको लागि हामीले ग्रोसरी सुरु गऱ्यौँ र मेरो चाहिँ पढ्नमा एकदम गहन रुचि थियो। म स्कुलमा पनि जेहेन्दार विद्यार्थीमा पढ्थेँ, म सधैँ फर्स्ट विद्यार्थीमा पढ्थेँ, जसले गर्दाखेरि मलाई अमेरिका जाने चाहिँ ठुलो धोको थियो र करिब चाहिँ 1 वर्ष जति चाहिँ हामीले ग्रोसरी चलाइसकेपछि चाहिँ मैले अमेरिका जान ट्राई गरेँ आइएससी पढ्दा पढ्दै, तर म अमेरिका जान सक्सेस हुन सकिनँ, किनभने मलाई अमेरिकन एम्बेसीले भिसा दिएन मेरो विविध चाहिँ डकुमेन्ट नपुगेको कारणले गर्दाखेरि। देन मेरो दिमागमा अब म विदेश जसरी पनि म एकचोटि जान्छु भन्ने मेरो दिमागमा चाहिँ आयो र म फाइनल्ली चाहिँ 1994 मे 14 मा चाहिँ म जापान जान सफल भएँ, जुन मेरो लाइफको टर्निङ पोइन्ट बनेर आयो। जापानमा मैले करिब 3 वर्ष काम गर्ने, मैले करिब 18 घन्टा काम गर्थेँ, मैले पढ्थेँ पनि र त्यो बेलाको साइन्स पढ्ने स्टुडेन्ट भएको हुनाले मलाई पढाइमा इन्ट्रेस्ट भयो र मैले ल्याङ्ग्वेज चाहिँ अत्यन्तै छिटो मैले सिक्न सफल भएँ र त्यही ल्याङ्ग्वेजको कारणले गर्दाखेरि चाहिँ मैले जापानमा मेरो जापानिज साथीहरू चाहिँ धेरै बनाउन पनि सफल भएँ। मेरो जापानिज साथी एकजना नाकामुरा, म जसलाई मेरो फर्स्ट मेन्टर भन्छु, उहाँले वास्तवमा यो बिजनेसको सेन्स मलाई देखाउनु भयो। नेपालमा जब नेपालीहरू चाहिँ विदेश जानुभएको थियो त्यो टाइममा करिब 20,000 नेपालीहरू जापानमा हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ नेपालमा पैसा पठाउनलाई चाहिँ त्यो बेलामा एकदम गाह्रो थियो, किनभने ब्याङ्किङ सिस्टम चाहिँ रुरल एरियामा चाहिँ राम्रो थिएन, प्लस ल्याङ्ग्वेजको कारणले गर्दाखेरि उहाँहरूलाई जुन च्यालेन्ज थियो। म चाहिँ एज अ ल्याङ्ग्वेज ट्रान्सलेटरको हिसाबमा म ब्याङ्कमा गएर चाहिँ उहाँहरूलाई मैले जसरी पार्ट टाइम सुरु गरेँ, मेरो त्यो पार्ट टाइम गर्ने जुन एउटा काम थियो त्यो नै मेरो आइएमएको चाहिँ बीजारोपण चाहिँ त्यहाँबाट सुरु भयो भन्छु मैले। र 3 वर्षको बसाइपछि चाहिँ म 98 मा चाहिँ मैले के डिसाइड गरेँ भने म चाहिँ अब नेपाल फर्किनुपर्छ र नेपालमा गएर केही गर्नुपर्छ। नेपालीहरू जति विदेशमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एउटा ब्याङ्किङ सिस्टम चाहिँ दिन सकियो भने हामीले नेपालमा केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ म 98 मा चाहिँ नेपाल फर्केँ। मेरो दाजु ब्याङ्कमा काम गर्नुहुन्थ्यो, हामीले सल्लाह गऱ्यौँ अब हामी मनी एक्सचेन्जबाट चाहिँ बिजनेस सुरु गरौँ भनेर, किनभने त्यो टाइममा चाहिँ लेजिस्लेसन क्लियर थिएन। लेजिस्लेसन नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कम्पनी त सुरु गऱ्यौँ, अनि राष्ट्र ब्याङ्कमा चाहिँ हाम्रो यस्तो यस्तो प्रपोजल चाहिँ यसरी यसरी छ भनेर। त्यसपछि म फेरि राष्ट्र ब्याङ्कमा चाहिँ बाट एलओआई लिएर जापान गयो, तर त्यो टाइमको लेजिस्लेसनले गर्दाखेरि चाहिँ लाइसेन्स चाहिँ आउन सकेन। फाइनल्ली चाहिँ हामी 2001 मा मलेसियाबाट चाहिँ नेपाल र मलेसियाबाट चाहिँ लाइसेन्स आयो र 2001 पछि बेसिकली म चाहिँ मलेसिया बेस भएर हाम्रो आइएमईको चाहिँ बिजनेस एक्सपान्सनमा बाहिर बसेँ। म बाहिर बस्दाखेरि चाहिँ बेसिकली हाम्रो नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा हामीले कसरी एक्सपान्सन गर्न सकिन्छ भन्ने हिसाबले बाहिर जापान लगायत मिडल इस्ट लगायत त्यसपछि गएर युरोपियन कन्ट्री लगायत अमेरिका कन्ट्रीहरूमा चाहिँ एक्सपान्सनमा चाहिँ म लागेँ, किनभने नेपालमा बसेर त्यो सम्भव थिएन, जसले गर्दाखेरि चाहिँ म चाहिँ त्यहाँबाट बिजनेस चाहिँ सुरु भयो। र अनि हामीले के गर्यौँ भने नेपालमा हामी जति एक्सपान्सन गर्दै गयौँ बिजनेस र जति पनि हामीले चाहिँ हाम्रो आफूले चाहिँ कमाउँदै गरेको सिप जुन थियो सुरुदेखि चाहिँ त्यो सबै चिज चाहिँ हामीले नेपालमा इन्भेस्ट गऱ्यौँ फाइनेन्सियल सेक्टरमा, किनभने रेमिटेन्स एउटा मात्र सेक्टरले गर्दाखेरि चाहिँ हाम्रो बिजनेस चाहिँ सफिसियन्ट हुने थिएन, जसले गर्दाखेरि चाहिँ हामीले फाइनान्स ब्याङ्क लगायत टेक्नोलोजीमा चाहिँ हामीले इन्भेस्टमेन्ट गऱ्यौँ। र म जहिले पनि टेक्नोलोजीमा विश्वास गर्ने, म साइन्सको स्टुडेन्ट पनि भएको कारणले गर्दाखेरि म पछि पनि आफूलाई अध्ययनमा कन्टिन्युस मैले चाहिँ राख्नलाई मैले पछि जापानबाट फेरि फर्किसकेपछि मैले यहाँबाट पनि आफ्नो पढाइलाई निरन्तर गरेँ। त्यसपछि अमेरिकाबाट पढ्न पाएँ मैले। बाहिर चाहिँबाट हेर्दाखेरि चाहिँ मैले के देखेँ भने बाहिर जति पनि स्कोप छ, बाहिरको चाहिँ सिस्टमलाई नेपालमा हामीले ल्याएर गराउन सकियो भने
त्योभन्दा ठुलो चाहिँ देशलाई के हुन्छ भन्ने हिसाबमा जति पनि हाम्रो यहाँको पछि भएको इन्भेस्टमेन्टहरू छ, जस्तो हाम्रो चन्द्रागिरी हिल्स भयो, त्यसपछि गएर डिसोम भयो, ती सबै चिजहरू बाहिर देखेको चिजहरूलाई नेपालमा ल्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ मलेसियामा धेरै बस्दाखेरि त्यो जुन गेन्टिङ आइल्यान्ड भन्ने त्यहाँको एउटा ठाउँ छ, हाम्रो नेपालीहरू धेरैजना घुम्न जाने ठाउँ पनि हो, त्यो गेन्टिङ आइल्यान्ड चाहिँ नेपालमा बनाउन सक्यो भने चाहिँ नेपालीहरूलाई चाहिँ एउटा यहीँ हामीले चाहिँ एउटा आन्तरिक पर्यटनमा चाहिँ लगाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले एक्सपान्सन गऱ्यौँ। त्यसपछि बेसिकली हामीले चाहिँ ग्रोथमा के गऱ्यौँ त भन्दाखेरि चाहिँ एउटा त टिम बिल्डमा हामीले चाहिँ सपोर्ट गऱ्यौँ। टिम, किनभने जति बिजनेस एक्सपान्सन गर्दै गयौँ हामी चाहिँ अपरेसनबाट बाहिर आउनुपर्छ र टिमलाई चाहिँ जिम्मा दिनुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ डे टु डे अपरेसन चाहिँ एउटा लेभलमा पुग्छ भन्ने मान्यताका साथ हामीले अगाडि गऱ्यौँ। र कर्पोरेट गभर्नेन्सको हिसाबमा हामी चाहिँ हरेक कम्पनीमा हाम्रो चाहिँ हरेक कम्पनीहरू इन्डिपेन्डेन्टली चलाउनुपर्छ, प्रोफेसनल म्यानेजमेन्ट अनुसार चाहिँ चलाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ गऱ्यौँ। र मैले 3-4 चिज चाहिँ मैले के सिकेँ मेरो एन्टरप्रेन्योर्स जर्नीमा भन्दा, मैले जापानमा एउटा कामप्रतिको सम्मान, जापानमा चाहिँ जापानिजमा सिगोतो भन्छ, म आज अहिले पनि म जापानिज ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिसभन्दा राम्रो बोल्छु जस्तो लाग्छ। जापानिजमा सिगोतो भनेको काम छ भने नाम छ, काम छैन भने नाम छैन भन्ने उहाँहरूको जुन कल्चर छ त्यसलाई मैले एउटा के अरे आत्मसात गर्न पाएँ। र अनि अर्को चाहिँ उहाँहरूको कामप्रतिको लगाव, एउटा चाहिँ इमान्दारिता र जिम्मेवारितालाई चाहिँ उहाँहरूले जुन एउटा आत्मसात गर्नुभयो, त्यो एउटा कल्चर सिक्ने जुन मौका पाए जापानले गर्दाखेरि मलाई लाग्छ त्यो हाम्रो चाहिँ के अरे एउटा डे टु डे लाइफमा भनौँ अथवा चाहिँ प्रोफेसनल लाइफमा चाहिँ त्यो इन्कल्केट चाहिँ त्यहाँबाट भएको कारणले गर्दाखेरि हाम्रो हरेक एक्टिभिटिजहरू, हाम्रो चाहिँ हरेक बिजनेस चाहिँ एक्सपान्सनमा हामी त्यो जापानिज कन्सेप्ट चाहिँ काइजानको अनुसार चाहिँ कन्टिन्युज इम्प्रुभमेन्ट र इनोभेसनको हिसाबमा हामी चाहिँ विश्वास चाहिँ गर्छौँ। र बेसिकली चाहिँ हामीले जुन सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट गर्दै गयौँ त्यो सेक्टर चाहिँ भनेको चाहिँ बेसिकली नेपालमा नयाँ सेक्टर चाहिँ हामीले सुरु गऱ्यौँ, जसले गर्दाखेरि हामी एक्जिस्टिङ मार्केटमा होइन कि नयाँ नयाँ इनोभेसन गरेर नयाँ चाहिँ क्रिएसन गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ हरेक ठाउँमा चाहिँ इन्भेस्टमेन्ट गऱ्यौँ। र बढीभन्दा बढी चाहिँ रोजगारी नेपालमा सिर्जना गर्नुपर्छ, बढीभन्दा बढी चाहिँ हाम्रो चाहिँ नेपालीहरूलाई अपर्च्युनिटी दिनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ वास्तवमा बाहिर जति सिकेका छौँ, बाहिर जति गरेका छौँ त्यो चिजलाई नेपालमा ल्याएर गर्न सक्ने स्थितिमा चाहिँ गयौँ। म यति भन्दै मेरो आफ्नो स्टोरी यहीँ टुङ्ग्याउँछु। धन्यवाद। किसान परिवारमा जन्मनुभएका उद्यमी सीपी शर्मा नेपालमा पहिलो पटक अस्ट्रिचको व्यावसायिक प्रवर्धन गर्ने उद्यमी हुनुहुन्छ। विद्यालय तहको शिक्षा बागलुङ जिल्लामा गर्नुभएका शर्माले रसियाबाट एग्रो इकोनोमीमा उच्च शिक्षा हासिल गर्नुभएको हो। अध्ययनकै क्रममा घुम्ने उद्देश्यले युक्रेन गएको बेला पहिलो पटक अस्ट्रिच देखेपछि उहाँले नेपालमा यसको सुरुवात गर्ने सोच बन्नुभयो। त्यसको फलस्वरूप विक्रम सम्वत 2065 सालमा रूपन्देहीको गङ्गौलिया भन्ने स्थानमा उहाँले अस्ट्रिच फार्म स्थापना गर्नुभयो। नेपालमा यसको सुरुवात गर्दा चुनौती र अवसर दुवै देखेर अघि बढेको सीपी शर्मा बताउनुहुन्छ। 2065 सालबाट सुरु गरे हौँ। हाम्रो कृषि प्रधान मुलुक र सम्भावनामा प्रशस्त रहे पनि सम्भावना भएका चिजहरूको व्यावसायिकरण खासै नभएको भनेर मान्नुपर्ने हुन्छ हाम्रोमा है। अस्ट्रिच विशुद्ध नयाँ वैकल्पिक कृषिको रूपमा हामीले हाई भ्यालु क्रप भन्छौँ नि हामीले। सुरुवाती दिनहरूमा यसको लागि चाहिने आहारा समेत अमेरिकाबाट मगाउनुपर्ने बाध्यता थियो। आज हजुरको हेर्नुहुन्छ भने मेचीदेखि महाकालीसम्म सानोदेखि ठुलो स्केलमा कमर्सियल रूपमा फार्मिङ भइरहेको अवस्था छ। पछिल्लो समय अस्ट्रिचको व्यवसाय विस्तार भइरहेको छ। रूपन्देहीबाट शर्माले सुरु गर्नुभएको अस्ट्रिच व्यवसाय अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विस्तार भएको छ। नेपालमा अस्ट्रिचको व्यावसायिक सुरुवात गर्ने पहिलो व्यक्ति शर्माले 256 जनालाई प्रत्यक्ष रूपमा रोजगारी दिनुभएको छ। 800 घरधुरी रूपन्देहीको 7वटा गाविस डेभलप गरेका छौँ हामीले। वर्ष 19 देखि लिएर 22 करोडसम्मको दाम घाँस किन्छौँ किसानको। रोजगारी त 17-18 हजार कालमा हिसाब गर्दा 17-18 हजार जब क्रिएट भएको छ। सबै सेक्टर भरिदिन्छ, कुनै पनि सेक्टर सेचुरेट भएको छैन। हामीकोमा बिजनेस गर्नुको अर्थ भोलि गएर कुन पोलिसीले कहाँनिर गएर कति बेला पल्टाउने भन्ने कुरो अनसेक्युर फिल गरिरहेको छ युवाहरूले। नीतिगत रूपमै राज्यले सम्बोधन गर्न सक्नुपर्ने हुन्छ। टिममा लान सकिन्छ भनेर चाहिँ मैले I'm trying to work on the 3 different scenarios. सन् 1968 फेब्रुअरी 14 अर्थात् आजकै दिन जन्मनुभएका शर्मालाई जन्मदिनको शुभकामना दिँदै उहाँको व्यावसायिक यात्रा प्रस्तुत गर्न आग्रह गर्दछौँ।
मेरो बारेमा लगभग सबै कुरा थाहा भइसक्यो। हामी एउटा सामान्य कृषक परिवारको छोरा, म जेठो छोरा हुँ परिवारमा। बागलुङ जिल्लाको विकट गाउँ सल्यान, जहाँ स्कुल हाई स्कुल पढ्न जान बिहान आटो खाएर 2 घन्टा दौडेर जानु पर्थ्यो गुल्मीको शान्तिपुरमा है। त्यहाँबाट हामी चाहिँ एसएससी पास गरे हो हामीले। त्योभन्दा पनि अब जाउँ, यो त सबै लगभग भइसकेको छ। रसिया गएर अस्ट्रिया देखेर अस्ट्रिया पार्लिमेन्टसम्म पुगेँ। त्यसपछिको यात्रा र हाम्रो आज अरूभन्दा पनि ग्रेजुएट्सहरू, हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू बडा उत्साहका साथ यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई केही टिप्सहरू दिन जाति नै होला। जति बेला यो हो कहिले भने 2049 सालको कुरा, म रसियामा पढ्ने क्रममा युक्रेनको एउटा निज्नी दिनेप्रोपेट्रोभ्स्क भन्ने सहरमा एकजना साथीसँग घुम्न गएको थिएँ। उसले मलाई एउटा एग्रोसोइज भन्ने फार्ममा लिएर गयो। एउटा टर्निङ पोइन्ट हुन्छ, यो अस्ति म किन आएँ, यही नै हो इतिहास। त्यहाँ गइसकेपछि उनीहरूको यति ठुलो इन्टिग्रेटेड फार्म कि अहिले पनि तपाईँहरूले agrosoiz.com गरेर हेर्नुभयो भने 13,000 हेक्टरको युरोपको लार्जेस्ट इन्टिग्रेटेड फार्म हो। जति बेला म जाँदाखेरि 10,000 मिल्किङ काउज थियो तिनीहरूसँग। दुनियाँ कहाँबाट कहाँ पुगेको थियो। एभ्री 10-20 मिल्किङ काउजको यो प्रेग्नेन्ट काउको पछाडि अल्ट्रासाउन्ड मेसिन झुडिएको थियो, जुन अल्ट्रासाउन्ड मेसिन मैले पहिलोपटक देखेँ। हामीलाई त थिएन होला है त्यति बेला। त्यो बिचमा मैले त्यो अस्टिच पनि देखेँ। मलाई पहिलोपटक देखेर अचम्म लाग्यो। अब यो के कसो भन्ने क्रममा यसको बेनिफिट्सहरू। त्यसको एक वर्षपछि एउटा सेमिनारमा फ्रान्स पुगेका थियौँ। फ्रान्समा चाहिँ यो अस्ट्रिच मासु चाख्ने चान्स मिल्यो मलाई। एउटा रेस्टुरेन्ट द फार्म हन्ट अस्ट्रिच रेस्टुरेन्ट रहेछ। त्यसपछि यो बडा मिठो लागेर मैले यो काम नेपालमा सुरु गरेँ हो। सुरुवाती दिनमा पक्कै पनि हामीकोमा सबै चिजहरूमा च्यालेन्जहरू हुन्छ, अप्ठ्यारोहरू हुन्छ। यो त अझ नयाँ चरो, कानामा आएको चरा होइन, फरक कन्टेन्टको चरा। हामी कहाँ पाल्न नम्बर 1 सर्भाइभ हुन्छ कि हुँदैन भन्ने आफैमा नै एउटा ऊ थियो। नम्बर 2 हाम्रो आफ्नै खालको कानुनी व्यवस्था छ। किन यहाँ त ट्रेडिसनली हिजो जे गर्यो त्यही गर्ने हो। अब बुढबाउले बिरालोले आएर डिस्टर्ब गर्छ भनेर डोकामा थुनेर श्राद्ध गर्यो भने छोराले चाहिँ बिरालो नभए पनि खोजेर ल्याएर श्राद्ध गर्ने बेला बिरालो थुन्ने ठाउँ हाम्रो यो समस्या यस्तो छ। अब यो नयाँ उमा गर्दाखेरि पक्कै पनि विभिन्न किसिमका चुनौतीहरू आए, यहाँ आए त्यहाँ आए। ती आफैमा स्वाभाविक हो। हरेक चुनौती नै हाम्रो लागि एउटा लेसन बन्दै गयो। हरेक दिन गल्तीबाट हामीले सिक्ने मौका पायौँ। र आज हजुरहरूलाई साँच्चै भन्नुपर्दाखेरि हामी 8 वर्षमा टोटल हाम्रो इन्डस्ट्री लसमा गयो। किन नेचरै त्यही टाइप थियो हाम्रो बिजनेसको। किन बिजनेसले रिटर्न दिनलाई टाइम लाग्थ्यो। एउटा अन्डा फुटेर फेरि चल्ला पुरा ल्याउनुको लागि 6 वर्ष लाग्थ्यो, 5 वर्ष लाग्थ्यो। त्यसलाई फेरि हुर्केर बजारमा लान्छखेरि अर्को 1 वर्ष लाग्यो। यी विभिन्न कारणले गर्दाखेरि हामी लसमा थियौँ। गएको वर्षबाट हामी चाहिँ केही पर्फर्म आइसकेको कम्पनी हो हामीहरू। हामीसँग आज हामी लगायत हामीले 27-28वटा सानो स्कुलको फार्मरहरू तयार गर्न सकेका छौँ। सुरुवाती दिनमा भनिसक्नुभयो हामीले इम्पोर्ट गर्नु पर्थ्यो घाँस। आज चाहिँ हाम्रै किसान घाँस चाहिँ एक्सप्रेस भइरहेको छ। यी चिजहरू हाम्रा बेनिफिट्सहरू हुन्। एउटा चरो आज चाहिँ आज बजारमा चाहिँ एकदम डेफिसिट प्रोडक्ट रूपमा आइरहेको छ। बजारमा एभाइलेबल छैन। 4 दिन पाउँछ, 3 दिन नपाउने बेला भइरहेको छ। उत्पादन बढाउनु पर्ने छ। हामी एक त उल्टो हिसाबले काम गरिरहेका छौँ। यहाँ मैले रेभिन्यूको पार्टलाई हेर्नुहुन्छ भने 90% मासुबाट रेभिन्यू जेनेरेट गरेको छु, 10% मात्र हाइटबाट। संसार उल्टो छ। अरू ठाउँमा 70% हाइटबाट रेभिन्यू जेनेरेट गर्छ, 30% मासुबाट गरिरहेको छ। हामी किन त्यो बाध्यमा हुनुहुन्छ? हाम्रो मेन प्रोडक्ट मासु भइदियो, सेकेन्डरी प्रोडक्ट अरू। किन अरू प्रोडक्ट इन्डस्ट्री अझै डेभलप हुन बाँकी छ। त्यो इन्डस्ट्री डेभलप हुनुको लागि आज गएर हामीसँग सानो स्मल स्केलको प्रोडक्ट छ। हामीसँग अबाउट 7,000 बर्ड्स। अहिले हामी पर डे 12-14वटा चराहरू 1200-1300 किलोग्रामसम्म बजारमा दिइरहेका छौँ। कमी गरेर हामी 1500-1600 किलोग्राममा जान्छौँ। र हामीले लट अफ इन्फ्रास्ट्रक्चर डेभलप गर्न बाध्य भइरहेका छौँ। किन सबै खालको इन्स्टिट्युसन सिङ्गली गर्नु पऱ्यो। हामीलाई त्यो लागत बेसी परेको छ। अब यो एकमानीमा हुनुहुन्छ भने प्यारेन्ट स्टक आफैमा एउटा इन्डस्ट्री थियो, त्यो हामी आफूले गर्नु परेको छ। इन्क्युबेटिङ, ह्याचिङ, ब्रुडिङ एउटा छुट्टै इन्डस्ट्री हो, त्यो हामी आफैले गर्नु परेको छ। त्यसपछि यसको फिड म्यानेजमेन्ट एउटा सेपरेट इन्डस्ट्री हो, त्यो हामी आफैले गर्नु परेको छ। त्यसपछि स्लटरिङ, प्रोसेसिङ, स्टोरेज, लजिस्टिक यो पनि हामी आफैले गर्नु परेको छ। र रिटेलिङमा पनि हामी आफै छौँ। भन्नु मतलब हामी ब्याकवर्ड लिङ्केज र फरवर्ड लिङ्केजलाई टाइप गरेका छौँ। यसमा हामीले भोलिको दिनमा अन्य प्रोडक्टलाई पनि टाइप गर्न गइरहेका छौँ।
त्यो गर्नको लागि मिट र भेजिटेबल्सको दुईटै आइटमलाई हामीले चाहिँ लान खोजिरहेका छौँ। किन हाइडको युटिलाइजेसनको क्रममा अहिले गएर हामीसँग रिसर्चको पनि एउटा युनिट छ। हामीकोमा 29 जना त मास्टर्स डिग्रीको इन्टर्न गर्नुहुन्छ साइन्स स्टुडेन्टहरूले मेरोमा, पिएचडीको फेलोहरू हुनुहुन्छ, बाहिरको स्टुडेन्टहरूले पनि हामी कहाँ पढ्ने चाहना गरिराख्नु भएको छ, मतलब पिएचडीको फेलो गर्ने, स्टडी गर्ने, रिसर्च गर्नेहरू छ। त केही रिसर्चहरू हाम्रो लागि बेनिफिसियल भइरहेको छ। जस्तो गोबर, अस्टिजको गोबरबाट हामीले एउटा बटम मसरुम र सीताके च्याउ उत्पादन गरेका छौँ। त्यसमा पिएचडी गरिसकेको छ कसैले, त्यो डकुमेन्टेसन हामीसँग छ। हामीले आज त्यसलाई कमर्सियलाइज गर्दैछौँ। आउँदो 1 वर्ष 1.5 वर्षभित्रमा हामीले लगभग हाम्रो निडलाई 30% हाम्रो जुन बजारको डिमान्ड छ त्यो डिमान्ड हामी सिङ्गली पुरा गर्न सक्छौँ जस्तो लाग्छ एउटा गोबरको आइटमबाट। त्यसले पर डे 42 देखि 45 टन कम्पोस्ट आउट हुन्छ हाम्रो। त्यो कम्पोस्ट गएर ग्रिनमा कन्भर्ट गर्ने हामी योजनामा छौँ। भन्नु मतलब लट अफ इन्डस्ट्री, एउटा इन्डस्ट्रीको पछाडि धेरै इन्डस्ट्रीहरू छ। अपर्च्युनिटी भनेको यही हो, एन्टरप्रेनरसिप भनेको पनि सायद यही हो। देख्दाखेरि ढुङ्गो हुन्छ, त्यो ढुङ्गालाई सिलाको रूपमा अथवा सिलौटोको रूपमा के बनाउँछ जसमा भ्यालु एड गरेर बेसी भ्यालु हुन्छ, त्यो भ्यालुमा बेच्न सक्नुभयो भने त्यही हो एन्टरप्रेनरसिप। हामीले बुझ्ने भाषा सामान्य भाषामा यसलाई एन्टरप्रेनरसिप भनिन्छ, जसमा भ्यालु एड गरिन्छ। कुनै एउटा सपनालाई मूल्यमा लगाएर त्यसलाई कमर्सियल्ली अथवा समाजको लागि आवश्यक हुने तत्त्व अथवा वस्तु तयार गरेर त्यसलाई बजारमा पुर्याइन्छ भने पुर्याउने जुन प्रक्रिया हो, प्रोसेस हो, त्यही नै एन्टरप्रेनरसिप हो। अब टाइम अब भइसकेको छ। धन्यवाद, नमस्कार। अम्बिका शर्मा लामिछाने। महिलाका लागि नेपालमा उद्यमशीलताको यात्रा सङ्घर्षपूर्ण छ। मध्यमवर्गीय परिवारमा जन्मनुभएकी उद्यमी अम्बिका शर्मा लामिछाने त्यही सङ्घर्षशील उद्यमीभित्र पर्नुहुन्छ। 14 वर्षको उमेरमा विवाह, 18 वर्षभित्रै 2 सन्तानको आमा र 20 वर्षबाट एक्लै उद्यमशीलताको यात्रामा निस्कनु भएकी लामिछानेको जीवन हेर्दा जति सङ्घर्षपूर्ण छ त्यति नै सफलता पनि गर्विलो देखिन्छ। लामिछाने नेपालको क वर्गको कमर्सियल ब्याङ्क प्रभु ब्याङ्कको स्थापना कालदेखिको सञ्चालक हुनुहुन्छ। 20 वर्षको उमेरमा ल फार्ममा जागिर गरेर आफ्नो करियर सुरु गर्नुभएकी उहाँ पत्रकारिता, मेन पावर व्यवसाय हुँदै सन् 2001मा आशा ग्रुप अफ कम्पनीजको अध्यक्ष समेत बन्नुभयो। प्रभु क्यापिटल, आशा लघुवित्त र प्रभु लाइफ इन्सुरेन्स सहित दर्जनौं व्यावसायिक कम्पनीमा आबद्ध हुनुहुन्छ। साथसाथै आशा मनी ट्रान्सफर, बीएस फाउन्डेसन, बीएस इन्भेस्टमेन्ट र आशा इन्भेस्टमेन्टको अध्यक्ष समेत रहँदै आउनु भएको छ लामिछाने। महिला र युवा उद्यमशीलतामा राज्यको नीति र लगानी हुन सके नयाँ उद्यमीहरू जन्मने उहाँको भनाइरहेको छ। नयाँ काम गर्न जोस जाँगर अहिलेको न्यू जेनेरेसनहरूको एकदमै राम्रो छ। नेपाल सरकारले अलिकति सपोर्ट गरिदिनुपर्छ, पोलिसीहरू चाहिँ राम्रो बनाइदिनुपर्छ। न्यू जेनेरेसनहरू चाहिँ बाहिर गइरहेको छ, तिनीहरूलाई नेपालमै भित्राउने उपायहरू निकाल्नुपर्छ। सामाजिक कामहरूमा नै सक्रिय लामिछानेको साहित्य, सङ्गीत र आध्यात्मिक क्षेत्रमा गहिरो अभिरुचि छ। आफ्नो 25 वर्षको व्यावसायिक यात्रा र सफलताको कथा लिएर आउँदै हुनुहुन्छ महिला उद्यमी अम्बिका शर्मा लामिछाने। मेरो विवाह 14 वर्षमा भयो, थाहा पाइहाल्नुभयो। र म एउटा प्रधान पोलिटिकल फ्यामिलीमा जन्मिएको, टोखा नगरपालिका वडा नम्बर 2 मेरो घर। मेरो फ्यामिलीमा दिदी र म छौँ। मेरो दिदीको पनि 14 वर्षमा विवाह भएको थियो र मेरो घरमा चाहिँ एरेन्ज म्यारिज, काठमाडौँको यति नजिक भए पनि पिरियड हुनु हुँदैन, त्योभन्दा अगाडि छोरीलाई कन्यादान गर्नुपर्छ भन्ने फ्यामिलीमा जन्मेको मान्छे हो म। र म पनि एसएलसी दिने बित्तिकै मेरो विवाह भयो। मलाई थाहा पनि छैन, जब म घर गएँ मेरो बुवाले भन्नुभयो कि दिदीको बिहा हामीले भनेर भयो, तिम्रो किन हुँदैन? मैले मम्मीलाई भने म बिहा गर्दिनँ, म पढ्न चाहन्छु। मेरो आमाले भन्नुभयो होइन, तेरो बुवाको चाहिँ इज्जत छ, इज्जतमा बस्नुपर्छ हामी। मैले मेरो बुवालाई, उसै त छोरा नभएको फ्यामिली, त्यहाँमाथि मैले चाहिँ नाइ भन्दाखेरि म बुवा आमालाई असाध्यै माया गर्छु र मैले हुन्छ भन्ने। त्यसपछि मेरो विवाह भयो। विवाह भएको भोलि बेर पर्सि बेरदेखि नै घरमा
समस्याहरू सुरु भयो, जहाँ मेरो फ्यामिली मैतीदेवीमा हुनुहुन्थ्यो। मेरो जेठाजु, नाम लिन चाहदिनँ, नेपालको एकदम प्रतिष्ठान फ्यामिलीमै मेरो विवाह भएको थियो। त्यसपछि मेरो छोरी जन्मियो, फर्स्ट छोरी, र छोरी जन्मेको 1 महिनासम्म मलाई प्यारालाइज भयो, किनभने बच्चाले बच्चा पाएर होला सायद डक्टरहरू सबै आत्तिनुहुन्थ्यो। म हिँड्न पनि सक्दैन थिएँ, बोल्न पनि सक्दैन थिएँ। आज म यहाँ छु। त्यसपछि फेरि त्यस्तै समस्याहरू, घराइसी समस्या हुँदाहुँदै मेरो छोरा पनि फेरि पेटमा आयो। मलाई थाहै थिएन, 2 महिनाको भइसकेछ र सबैले भने होइन पाउनु हुँदैन। मैले भने म त्यस्तो अत्याचार गर्दिनँ, म पाउँछु। त्यसपछि मेरो छोरा जन्मियो। मेरो छोरा बाटोमा जन्मियो, मलाई कसैले हस्पिटल पनि लगेन। साउनको महिना थियो, बिहानको 4 बजे पानी परिरहेको थियो। त्यो स्थितिमा मैले मेरो बाबुलाई जन्म दिएँ। बाटोमा यो डायमन्ड स्टिल फर्निचर हजुरहरूलाई थाहै होला, कतिको थाहा छ, गोलकुपाखामा। त्यो बाटोमा उही टोखाको एकजना दाइको घरमा भाडामा बस्थेँ। त्यहाँनिर बच्चा जन्मियो। त्यसपछि मैले गुटुमुटु पारेर त्यो बच्चालाई लिएर टिचिङ हस्पिटल, त्यहाँ बाटो हिँड्ने मान्छेले एम्बुलेन्स बोलाइदियो, हस्पिटल पुगेँ। त्यसपछि हाम्रो डाक्टर शशि शर्माको वाइफले मलाई हक गर्नुभयो भेट्ने बित्तिकै र भन्नुभयो, अहिले पनि उहाँ मेरो कन्ट्याक्टमा हुनुहुन्छ, आउनुहुन्छ, मलाई देख्ने बित्तिकै रुनुहुन्छ, केही भन्नुहुन्न, हक गरेर रोइहाल्नुहुन्छ। मलाई आनन्द लाग्छ, एटलिस्ट त्यस्तो डक्टर जस्तो मान्छे मलाई हेरेर रुनुहुन्छ। मलाई माया भन्दा पनि आँसुको खाँचो छ, किनभने कति मान्छेहरू सुसाइड गर्छ यस्तो यस्तो कुरामा। म त्यस्तो मान्छेहरूलाई चाहिँ एउटा उदाहरण हुन्छ नि, मर्नु हुँदैन है, हामी केही गर्नुपर्छ भनेर देखाउन चाहन्छु। त्यसपछि प्रतिदिन अनि म मेरो बुवा आमासँग माथि टोखामा गएँ। सुत्केरी बस्नु भन्छ हाम्रो काठमा चाहिँ, अब हजुरहरूलाई कतिको थाहा छ, सबैको सायद गाउँमा त्यस्तै भन्छ होला, माइत जानुपर्ने। त्यसपछि म माइत गएँ, मेरो आमा लिनु आउनु भएको थियो। त्यो बेलामा चाहिँ गाडी साडी केही पनि चल्दैन थियो। मैले बाहिर यो छुट्याएँ, म 5 घन्टा हिँडेर दरबार हाइस्कुलसम्म पढ्न आउँथेँ, हिँडेर आउँथेँ। त्यो खोलाले कतिचोटि बगाउँथ्यो, अहिले सहर भयो त्यो टोखा। अनि त्यसपछि म गाउँ गएँ। गाउँ गइसकेपछि छोराछोरी दुवैजना हेर्छु। अब म त हाउसवाइफ, म बोल्न पनि जान्दैन थिएँ हजुरहरू, कि मलाई कोही मान्छेले बोल्यो भने यस्तो डराएर बस्थेँ म। अब के गर्ने, 2-2वटा बच्चा छ। मैले हेरेँ अब म बाँच्नु ठिक छैन। अनि मैले आमालाई नभनिकन आमासँग 50 रुपियाँ लिएँ। अब गाउँमा त एकदम सेटल राम्रो हो नि त, जग्गा जमिन भएको, छोरा नभएको फ्यामिली। मेरो बुवाले त मेरो सुभाष बाबु जन्मिसकेपछि पनि बिहा गर्ने, सम्पत्ति खान भनेर अर्को बिहा गर्ने हिँड्नु भएको थियो। 2-3 दिन ल्याउनु पनि भयो। त्यसपछि हाम्रो घरको इन्भाइरोमेन्ट देखेर त्यो गई, उठेर आफै गई, कि छोरा पाउन ल्याउनु भएको थियो कि सम्पत्ति खान। हाम्रो काठमा त्यो चलन छ। अनि त्यसपछि म मर्नु भनेर म हिँडेको। अब यो छोराछोरी म के गर्ने, मेरो घरमा छोरा छैन। मेरो बाबु भएपछि त आमा बुवालाई त छोरा भयो। अब म बस्दिनँ। म यहाँबाट 50 रुपियाँ लिएर पोखरा गएँ मर्न भनेर। मै हुँ हजुरहरूको सामुने है, हजुरहरूले सिक्नुपर्छ। म धेरै यस्तो ठुलो बिजनेसम्यान त होइन होला, म कोसिस गरिराखेको छु, तर सिक्नुपर्ने कुराहरू चाहिँ म गएँ एक्लै। 50 रुपियाँ थियो त्यति बेला, नन भेजिटेरियन, अहिले म भेजिटेरियन हो। त्यसपछि मुङ्गलिनमा गएर बस चढेर, यहाँ रत्न पार्कमा थियो हजुरको बस पार्क, बस चढेर गएँ। अब केही त चाहिँदैन, मर्न गएको मान्छे, सुत्केरी मान्छे। त्यसपछि मुङ्गलिनमा गएर मासु भात खाएँ आनन्दले। अब मर्नु त छ, केही छैन। त्यसपछि उहाँ पुग्ने बेलसम्म त्यो बच्चा रोएर होला सायद, मलाई एकदम गाह्रो भयो दुध खुवाउनलाई। उहाँ पुगेँ, गएर त्यो डेभिड फललाई हाम फाल्न खोज्छु त मेरो छोरीको अनुहार देखेँ मैले त्यहाँ, कि मेरो बच्चा त्यहाँ देखिरहेको छु, रियलमा देखेको थियो। त्यसपछि म आएँ फर्केर, मसँग फर्केर आउनलाई पैसा पनि छैन, केही पनि छैन। त्यसपछि बस पार्कमा आएर म एकदमै रोएँ। म बोल्न नजान्ने मान्छे, कसैसँग बोल्न पनि सक्दैन थिएँ। मेरो बुवालाई अहिले पनि, मेरो बुवा मैसँग होइसिन्छ, मैसँग भन्दा नि म बुवासँग बस्न पाएको छु। आइएम सो लक्की। म अहिले पनि बुवासँग यसरी सिधा गरी हेर्न सक्दिनँ। मेरो छोराछोरीले भन्छ, कस्तो तिमी बुवालाई त यस्तो भन्छ, म सक्दिनँ। आई रेस्पेक्ट हिम। त्यसपछि म बस पार्क आएँ। बस पार्क आइसकेपछि मसँग पैसा पनि छैन, म रोइरहेको छु। अब त्यो बच्चालाई त्यो दुध खुवाउनलाई अब सुत्केरी मान्छे कस्तो गाह्रो भयो होला, हजुरहरूले फिल गर्न सक्नुहुन्छ। त्यसपछि म रोइरहेको देखेर सायद मेरो मन राम्रो भएर होला, सपोर्ट पाएको। एउटा खलासी दाइले, यो दिदी एकदमै रोइरहेछ, के गर्ने भनेर ड्राइभरलाई सोध्यो। त्यसपछि त्यो खलासीले चाहिँ ठाउँ छैन, अब कसरी, ड्राइभरले चाहिँ ठाउँ छैन कसरी लाने भने, सोफामा यो मुढामा बस्नुहुन्छ दिदी भने। हुन्छ भने म त मेरो छोराछोरीलाई कति बेला भेट्ने भने। पोखराबाट नाइट बस चलेर आउँदा रातिको 2 बजे यहाँ बस पार्कमा आइपुग्दा 2 बजे। त्यसपछि टोखा झोर पुग्नलाई त 2.5 घन्टा लाग्छ, राति 2 बजे। म के गर्ने, म हिँडेर गएँ। हात्तीगौँडा पुगेँ। हात्तीगौँडा पुगेपछि त्यो सर्टकट बाटो थियो, टोखा पुगेँ। टोखाबाट घर पुगेँ। घर पुग्दा 5 बजे छ। 5 बजे मेरो आमा चाहिँ पानी लिन जानलाई गाडी लिएर निक्लिरहनु भएको थियो। त्यसपछि धारामा मलाई आमाले कुट्नु भयो, त कहाँ गएको भनेर। मैले के पनि भनेन, म रुँदै आफ्नो बच्चाहरू पेटमा पुगेँ। त्यसपछि मैले फिल गरेँ अब मैले बच्चाहरूको लागि के गर्नुपर्छ, कि
किन मेरो लाइफ त सबै सिद्धिसक्यो। म बाँच्ने भनेको यो देशको लागि र मेरो बच्चाहरूको लागि। मैले सानो केही गर्न सकेँ भने पनि म राम्रो काम गर्छु समाजलाई, यो देशलाई, बच्चाहरूलाई, किनभने मेरो कर्तव्य त बच्चाहरूलाई राम्रो एजुकेसन दिनु हो, मेरो आमा बुवालाई हेर्नु हो। त्यसपछि म आफ्नो सङ्घर्षतिर लागेँ र सङ्घर्ष गर्ने क्रममा 6 महिनाको 7 महिनाको थियो मेरो बाबु। मलाई केही थाहा छैन, मलाई बोल्न पनि आउँदैन, कसलाई गएर भेट्ने के गर्ने। म दरबार हाई स्कुल पढ्दाखेरिको बाइ द वे भवन भट्टराई मेरो क्लास फ्रेन्ड हो। फेरि 6 क्लासमा चाहिँ सिद्धार्थ वनस्थलीमा हामी सँगै पढेको। हिजो भवन म कहाँ आएर नि भनिरहेको थियो, हाम्रो टिममा भवन, गगन, म, हामी 3 जना मात्रै छौँ, अरू कहाँ हरायो भनेर हिजो उसले अफिसमा आएर लन्च खाँदा त्यो पनि कुरा गरिराखेको थियो। म बोल्ने मान्छे नै होइन, ऊ आफै छक्क पर्छ। पछाडि बसेर म रोएर बस्ने, कसैले केही भन्यो भने। अहिले पनि मलाई साँच्चै भन्यो भने बोल्न, पब्लिकमा आउन डर लाग्छ, किनभने मलाई त्यो बोल्नुभन्दा पनि काम गर्नु इम्पोर्टेन्ट हो जस्तो लाग्छ। अनि त्यसपछि मैले सुरु गर्न थालेँ काम गर्नु, अब के गर्नु पर्यो भनेर। त्यसपछि म यहाँ लाजिमपाटमा एउटा डेरा लिएर बसेँ। 500 थियो त्यति बेला, मसँग पैसा छैन। मैले आमालाई भने, आमा मलाई पैसा चाहियो। मेरो आमा बुवाले 20,000मा 4 रोपनी खेत बेच्नु भयो। अहिले आनाको त्यहाँ 15-20 छ टोखाजोरमा, भित्रभित्र पनि। अनि मलाई 20,000 दिनुभयो। त्यसपछि मैले सुरु गरेँ। कहाँ जाने त केही थाहा छैन। त्यसपछि मैले ल पढ्ने एकदम इच्छा मेरो। म त्यसपछि कलेज पनि भर्ना भएँ। अनि मैले ल फर्ममा काम गरेको थिएँ। मेरो बच्चा एकदम धेरै बिरामी भयो। त्यही भएर व्यवसाय साथीहरू धेरै राम्रो मान्छेहरू नि हुनुहुन्छ, लेडिजहरूको समस्या बुझिदिनुपर्छ। त्यही भएर म प्रायः लेडिजहरू नै स्टाफ राख्न मन पराउँछु। अनि म हिँड्दै यहाँ कुमारी हल्नेर थियो ल फर्म। 10 मिनट कति ढिला भएको थियो, मलाई यस्तो गाली गर्यो। मेरो बाउआमाले नि त्यसरी भनेको छैन। मेरो बच्चा त्यहाँ बिरामी छ, म त आमा पनि त हो नि, आमाभन्दा इम्पोर्टेन्ट त केही पनि छैन नि, होइन। त्यसपछि मैले यस्तो, मलाई सायद त्यो मेरो राम्रोको लागि होला, किन जे नराम्रो हुन्छ त्यो राम्रोको लागि हुन्छ, म चाहिँ पोजिटिभ लिन्छु। अनि त्यसपछि मैले उहाँलाई सिधै भने, म तपाईँकोमा जागिर खाँदिनँ। त्यो टेबल फोनले म एकदम एग्रेसिभ, अनि मैले त्यो टेबल फोनले उहाँलाई तपाईँको जागिर तपाईँ खानुहोस् भनेर म हिँडेँ। त्यसपछि मैले सुरुवात गरेँ। हाम्रो छविराज ओझा, म उहाँलाई जहिले पनि सम्मान गर्न चाहन्छु। उहाँलाई मैले अहिले देखेँ भने चिन्दिनँ पनि होला। उहाँले मलाई बाइ द वे त्यो पुतली सडकमा निक्लिँदाखेरि म उभिरहेको थिएँ, अब कसरी जाने, के गर्ने, जागिर पनि गयो भनेर। उहाँ पछि चाहिँ थाहा भयो उहाँ श्रम विभागको चाहिँ एडी सचिव के हुनुहुँदो रहेछ भनेर। आफै कम्पनी खोल्छु भनेर पैसा जम्मा गर्न थालेँ। त्यति बेला लाइसेन्स लिनलाई चाहिँ तपाईँको 5,20,000 जति थियो। मसँग पैसा थिएन। मैले घरमै बसेर दुनियाँ त्यो लेखेर, म लेखहरू लेख्छु। हिजो मात्रै पनि मेरो एउटा अन्नपूर्णमा आएको छ, हजुरहरूले हेर्नु होला। अनि पत्रकारिताको उहाँले अघि भनिहाल्नु भयो। त्यसपछि लेखेर के गरेर मैले 2 वर्षमा 5 लाख रुपियाँ जम्मा गरेछु, बच्चा पालेर, 2टा बच्चालाई पढाएर। त्यसपछि मेरो बुवा आमालाई पनि म विक देखाउन चाहँदैन थिएँ कि मेरो छोरी यस्तो भयो उस्तो भयो, किन उहाँहरूको त आफ्नै सपना छ नि त, ठुलो सपना छ। उहाँहरूलाई उल्टो खेती गर्नलाई पैसा पठाइदिन्थेँ, उहाँहरूलाई सपोर्ट गरिरहेको थिएँ। त्यसपछि मैले फर्स्ट मेरो कम्पनी खोलेँ आशा इन्टरनेसनल 2001मा। त्यति बेला चाहिँ हजुरको 5 लाख जम्मा भयो, 20,000 पुगेन। त्यसपछि त्यो 20,000 चाहिँ मैले कम्पनी मेरो लयरलाई तपाईँ राखिदिनुहोस्, म 1 हप्तामा तिर्छु भने उहाँले ओके भन्नुभयो, तिर्दिनु भयो। त्यसपछि फर्स्ट मैले आशा इन्टरनेसनल नागपोखरीमा राखेर सुरु गरेँ, सोझोको साथ दैव भने जस्तै। त्यसपछि म फर्स्ट टाइम बोल्न नजान्ने मान्छे, हजुरहरू गेस गर्नुहोस् म कसरी बाहिर गएँ होला मार्केटिङको लागि। मलाई नाम भन्न पनि आउँदैन थियो। अहिले पनि हजुरहरूले हेर्नुभयो होला, मलाई बोल्न एकदम डर लाग्छ, होइन। तर मैले यस्तो सोचेँ कि मेरो बच्चाहरूको लागि मैले के गर्नु छ, आई हेभ टु डु समथिङ इन माई लाइफ। त्यसपछि म मार्केटिङ गर्न बाहिर गएँ। अनि फर्स्ट म नेपालबाट गएको कटार। मलाई केही थाहा छैन, ठुला घरहरू छन्, भाषा पनि बुझ्दिनँ, केही पनि थाहा छैन। बाइ द वे नेपाली एकजना हुनुहुँदो रहेछ डाक्टर डङ्गोल, उहाँको वाइफले चाहिँ मलाई असाध्यै माया गर्नुभयो। एउटा सपिङ मलमा भेट्यो, तपाईँ नेपाली हो भन्नुभयो। हो, मैले उहाँलाई स्टोरी भने म त फर्स्ट टाइम यहाँ आएको। ल उहाँले मालाजी उहाँको नाम, म तपाईँलाई सपोर्ट गर्छु आउनु भनेर मलाई फर्स्ट उहाँले एकदम सहयोग गर्नुभयो र उहाँले मलाई कामहरू सिकाउनु भयो। त्यसपछि गर्दै मेरो जिन्दगीको पाइलाहरू आज हजुरहरू सामने यहाँ छ। टाइम सक्यो, यति थोरै टाइममा सकिँदैन र अब बाँकी रहेको समय भनेको म देशलाई। अनि हजुरहरूलाई सानो एउटा कुरा, हामी सबै केही राम्रो काम गरेर मर्नु त छँदैछ जिन्दगीमा। जे गरे पनि एउटा काम गरौँ राम्रो। अघि 1 बजे आएँ म, 1 बजेदेखि सबैको कुरा सुने, भाषण धेरै सुने, समृद्धि नेपाल पनि सुने। कहाँ छ त समृद्धि? खै यहाँ काठमाडौँमा बसेर समृद्धि हुन्छ? नो, हुँदैन। अनि व्यापारी साथीहरूलाई पनि प्लिज सानो कामबाट सुरु गरौँ र ठुलो मान्छेहरू भनेर ठुलो हाई प्रोफाइल मात्रै नखोजौँ। हेर्नुहोस् त सानो गाउँहरूमा एउटा गाउँ एउटाले सम्हालौँ न,
कति प्रगति हुन्छ। हामी भन्छौँ समृद्धि मुखले, प्राइम मिनिस्टरज्यूले भन्नुभयो गर्दैछु, कहाँ गर्दै हुनुहुन्छ खै। प्राइम मिनिस्टरज्यूको र मेरो बाइ द वे अस्ति मैले चाहिँ म वास्तुशास्त्री पनि हो र यो ज्योतिषीहरूको सबैको चाहिँ म एडभाइजर हजुर। अनि म अहिले बाइ द वे मेरो पढाइ पनि मैले MBA सकेर मैले PhD गर्दैछु। अनि त्यसपछि म यो आध्यात्मिकमा 10 वर्ष भयो। आध्यात्मिक हिसाबले हेर्दाखेरि नेपालमा जति पोजिटिभ एनर्जी कहीँ पनि छैन। बिजनेस मात्रै होइन, यहाँ यति धेरै पोजिटिभ एनर्जी छ। इन्डियनहरू आउँछन् यहाँबाट एनर्जी लिएर जान्छन्, कसैले पनि बुझ्दैन। अनि हाम्रा यहाँका व्यापारीहरू ठुल्ठुलाहरू इन्डियन गुरुहरूको पछि लाग्छन्। नेपालमै गुरु छ, नेपालमै सबै थरी छ, वाइ नट बिलिभ नेपाली गुरुलाई। नेपालमा पनि त छन् नि होइन, छैन यहाँ त्यस्तो। इन्डियन कोही आयो भने पुग्यो उनीहरूलाई, ओहो ल इन्डियन गुरु महात्मा भनेर हिँडेको छ। त्यो कारणले हामीले नेपाल पहिला बनाऊँ, तपाईँहरू एउटा के राम्रो काम गरौँ, हामी सबैजना मिलेर। एउटाले 10 जनालाई गऱ्यो भने 10 जनाले 20 जना गर्छ, 20 जना गऱ्यो भने त्यो एउटा गाउँ नै बन्छ, अनि मात्रै समृद्धि नेपाल हुन्छ भन्दै टाइम अघि नै सकिएको छ। मेरो यही 2 शब्द यहीँ टुङ्गाउँछु। धेरै धेरै धन्यवाद एसियानालाई, मलाई बोल्ने मौका दिनुभयो, अध्यक्षज्यूलाई अनि मेरो साथी मनिष, वर्षा, अरू त म चिन्दिनँ, उपाध्यक्षहरू सबैलाई मेरो धन्यवाद। सतीश कुमार मोर नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष रहनुभएका सतीश कुमार मोर 38 वर्ष पुरानो व्यावसायिक कम्पनी लक्की ग्रुप अफ कम्पनीजका अध्यक्ष समेत हुनुहुन्छ। नेपालका ठूला उद्योगहरूमा लगानी रहेको लक्की ग्रुपले म्यानुफ्याक्चरिङ, ब्याङ्क, वित्तीय संस्था, हाइड्रो पावर, इन्सुरेन्स लगायतका विभिन्न क्षेत्रमा लगानी गरेको छ। सन् 1958 सालमा वीरगन्जमा जन्मनुभएका मोरले बुबाले सुरु गरेको कपडा पसलबाट आफ्नो व्यावसायिक यात्रा सुरु गर्नुभएको थियो। 17 वर्षबाटै व्यवसायमा संलग्न मोर 21 वर्षमा हुँदा आफै काठमाडौँमा टायरको सानो पसल सञ्चालन गरी व्यावसायिक यात्रामा निस्कनु भयो। मलाई के लाग्छ भने कुनै पनि सक्सेसफुल हुनको लागि एउटा त सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा के छ भने पोजिटिभनेस हुनुपर्ने हो। त्यसै कारण म अलिकति पोजिटिभ थट भएको हुनाले वी ह्याड स्टार्टेड आवर लाइफ से अबाउट इन 80-81। त्यसपछिका चाहिँ हामी पछि ब्याक गरेर हिँड्नुपर्ने दिनहरू हामीले हेरेका छैनौँ। हामी कसरी फरवर्ड गर्नुपर्ने अनि त्यसमा चाहिँ इन्डस्ट्रीहरू कसरी गर्नुपर्छ भने हामीले वी ह्याड थट अन द्याट। एन्ड नेपालमा सबैभन्दा ठुलो प्रत्यक्ष वैदेशिक लगानी FDI भित्र्याएर देशको सबैभन्दा ठुलो हङ्सी शिवम सिमेन्ट प्रणाली सञ्चालन समेत उहाँले प्रत्यक्ष रूपमा गरिरहनु भएको छ। विगत 4 दशकदेखि ब्याङ्क, वित्तीय संस्था र उद्यमशीलतामा संलग्न मोर सफलताका लागि सकारात्मक सोच हुनुपर्नेमा जोड दिनुहुन्छ। वरिष्ठ उद्यमी मोरले राष्ट्रिय र अन्तर्राष्ट्रिय सेमिनारहरूमा स्पिकरको रूपमा समेत सहभागिता जनाउनुका साथै विभिन्न सम्मान समेत पाउनु भएको छ। उद्यमीहरूको नेतृत्व गरिरहनुभएका मोर सामाजिक काममा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। त्यसै कारणले सबभन्दा पहिला त के भने तपाईँले एउटा सोच बनाउनु पर्ने हो। सोच बनाएपछि यु क्यान एचिभ द्याट इन अ पोजिटिभ मोड। र डेडिकेसन त चाहिन्छ र टिमवर्क चाहिन्छ। एक्लै मान्छेले त्यसैले केही गर्न सक्दैन। नेपाल फरेन ट्रेड एसोसिएसनको अध्यक्ष समेत भइसक्नुभएका मोरले नेतृत्व गरेको कम्पनीले प्रत्यक्ष रूपमा 1500 व्यक्तिहरूलाई रोजगारी समेत दिएको छ। आफ्नो 4 दशकको व्यावसायिक यात्रा र सफलताको कथा लिएर आउँदै हुनुहुन्छ वरिष्ठ उद्यमी सतीश कुमार मोर। वीरगन्जबाट चाहिँ म 21 वर्षको उमेरमा मेरो बिहा भएपछि म काठमाडौँ आएर एउटा टायर पसल खोलेको हो। र त्यसपछि चाहिँ मेरो चाहिँ आई हेड डन ट्रेडिङबाट चाहिँ मैले इन्डस्ट्रीहरू गरेको छौँ। र इन्डस्ट्रीमा फर्स्ट इन्डस्ट्री मैले चाहिँ नन्दन घी भनेर गरेको थियौँ। र पछि गएर हामीले गणपति वनस्पति भनेर चालु गऱ्यौँ। र त्यसबाहेक पछि हामीले चाहिँ लुम्बिनी विद्युत र लुम्बिनी इन्डस्ट्रिज त्यस्ता इन्डस्ट्रीहरू न्यू प्लास्टिकहरू इन्डस्ट्रीहरू गऱ्यौँ। र त्यसपछि हामीलाई शिवम सिमेन्ट चाहिँ हामी गरेको। अब म यहाँ चाहिँ एउटा यो मेरो चाहिँ सक्सेस स्टोरी भन्दा पनि एउटा मैले चाहिँ राज्यले कुनै चिजलाई हामीले चाहिँ यो चाहिँ हाम्रो राज्यलाई चाहिन्छ, यो राज्य लागि इम्पोर्टेन्ट हो, यो राज्यलाई चाहिँ एउटा भ्याल्यु एड गर्छ भने त्यो सोच राखेर गर्न चाह्यो भने साँच्चीकै गर्न सक्छ भन्ने एउटा मैले उदाहरण दिन चाहेको हो। तत्कालीन जुन बेलामा हामीले शिवम सिमेन्टको एउटा परिकल्पना गरेका थियौँ त्यो बेलामा हामीले चाहिँ इन्सर्जेन्सी थियो।
चरम माओइस्टको टाइम थियो। मतलब माओवादीको फोन आउने बित्तिकै यहाँ थरथरमा व्यापारीहरू काँप्ने त्यो सिस्टम थियो। त्यो बेलामा हामीले चाहिँ जन्मको गरेको एउटा सिएम सिमेन्टको चाहिँ एउटा परिकल्पना गरेर हामीले काम गर्न खोजेको। त्यस बेलामा तत्कालीन प्रधानमन्त्री हाम्रा प्रचण्डजी हुनुहुन्थ्यो। हामीले चाहिँ उहाँसँग टाइम लिन माग्दाखेरि मलाई टाइम पाएको थिएन। अनि एकचोटि हाम्रो सिएनएको प्रोग्राम आउँदाखेरि ठ्याक्कै मैले चाहिँ कुर्सीबाट स्टेजबाट उत्रन बित्तिकै मैले चाहिँ प्रधानमन्त्रीजी तपाईँको यस्तो चाहिँ माओइस्टको टाइममा पनि अब कसैले चाहिँ 300-400 करोड रुपियाँको इन्डस्ट्री लगाउने चाहिँ तर्खर गरिरहेछ, अरू त सबै पुँजी प्लान गरिरहेछन्, अनि त्यसमा पनि तपाईँलेसँग टाइम छैन भने 5 मिनट होइन के भएको छ। अनि उहाँको भतिजा चाहिँ त्यो बेलामा पिए हुनुहुन्थ्यो उहाँको खास, उहाँ समीरजीलाई नै ल भोलि उहाँलाई 11 बजेको टाइम दियो प्रधानमन्त्री बालुवाटारमा। अनि 11 बजे जाँदाखेरि के हो भने यस्तो हामीले चाहिँ हेटौडामा एउटा सिमेन्ट भनेर एउटा प्रोजेक्ट लगाउन खोजिरहेछौँ। अनि त्यसमा राज्यबाट तपाईँले के चाह्यो? राज्यबाट मलाई केही छुटहरू चाहेको होइन, राज्यको एउटा चाहिँ कर्तव्य हो खानीसम्मको लागि रोड बनाइदिने र बिजुली दिने। त्यो दुईवटा कमिटमेन्ट चाहिँ राज्यको हो, त्यो राज्यको छ। अनि त्यो राज्यको कमिटमेन्टको लागि मलाई चाहिँ व्यवस्था ल्याइदिनु पऱ्यो भनेर मैले प्रधानमन्त्रीलाई निवेदन गर्दाखेरि केही लेखेर ल्याउनु भएछ, म ल्याएको छु, बोलिदिनुहोस्, दिएँ मैले। अनि तपाईँ भोलि चाहिँ तत्कालीन त्यो बेलामा हाम्रो अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईजीलाई भेट्नुहोस्। अनि मैले चाहिँ टाइम कसरी लिने, टाइम लिने कि होइन टाइम लिनु पर्दैन, पिएम अफिसले टाइम लिन्छ, तपाईँ चाहिँ भेट्नुहोस्। अनि हामी चाहिँ अर्थ मन्त्रालयमा गएर भेट्दाखेरि अर्थमन्त्रीजीले सबै कुरा थाहा छ, अनि उहाँले पनि लियो। अनि त्यसको ठिक 4 दिनपछिको हाम्रो चाहिँ बजेटमा सिएम सिमेन्टको नामबाट तोकेर जग्गा त्यो खानीसम्मको लागि जमिनको लागि पैसा बजेट र त्यो विद्युतको लागि एलोकेसन अफ द मनी फन्ड त्यो चाहिँ भएको, जुन कि नेपालको इतिहासमा तपाईँ सचेत भन्नुहुन्छ भने कुनै पनि इन्डस्ट्री गर्दाखेरि त्यस्ता कुनै एलोकेसन गर्न पर्यो भने तपाईँको पहिला उद्योग विभाग जानुपर्छ, उद्योग विभागबाट उद्योग मन्त्रालय, राष्ट्रिय योजना आयोग, र त्यसपछि यो कुरा गर्दा करिब मन्त्रीजी पनि आउनुहुन्छ, करिब 1.5 साल 2 साल जति लाग्छ। त्यो चाहिँ कुरा चाहिँ अब राज्यले चाह्यो भने 4 दिनमा पनि हुँदो रहेछ भने त्यो जस्ट आई वान्ट टु एक्सप्लेन यु नो सो द्याट म आज हाम्रा स्टार्टअप बाहिर विदेशबाट के अरे प्रदेशबाट आएका साथीहरूलाई पनि मैले यो मेसेज दिन चाहेको हो कि यस्ता कुराहरू चाहिँ हामीले चाह्यो भने हुनसक्छ। मलाई के लाग्छ भने कुनै पनि प्राइभेट सेक्टरमा इन्टरप्रेन्योर सेक्टरलाई 4वटा मेन इस्युजहरू देखिरहेछौँ। मेरो सक्सेस स्टोरी भन्दा पनि मैले त्यो 4वटा चिज भन्न चाहेको यहाँ। एउटा त के भने हामीहरूले क्विक डिसिजन गर्ने चाहिँ हामीसँग पावर हुन्छ। त्यो क्विक डिसिजनले गर्दाखेरि तपाईँ डिसिजन गर्नुहुन्छ भने रङ पनि हुन्छ, राइट पनि हुन्छ, तर डिसिजन गर्नुहुन्न भने केही पनि हुँदैन। त्यसै कारणले वी सुड बी थिङ्क अन द्याट। अनि जस्तै मैले चाहिँ डिसेन्ट्रलाइजेसन पनि गरिरहेको छु। मेरो पनि जति पनि हामीका इन्डस्ट्री छन् सबै इन्डस्ट्रीका प्रोडक्सन्सकाहरू सबैका डिसेन्ट्रलाइज गरेको छन्। हामी एउटा पोलिसी मेकर मात्र गर्छौँ। पोलिसी मेकर हिसाबले हाम्रो नयाँ इनोभेसनहरू के गर्नुपर्छ, कसरी चाहिँ यसलाई अगाडि बढ्नुपर्छ भने त्यतातिर हामी इनोभेसनहरू गर्छौँ। र त्यस्ता स्किल मेन पावरहरू चाहिँ हामीले डेभलप गर्नुपर्ने हामी गरिराखेका छौँ। र एकाउन्टेबिलिटी अब आज पनि म अघि हाम्रो सम्मान्य प्रधानमन्त्रीसँग पनि मेरो कुरा हुँदाखेरि एकाउन्टेबिलिटी पनि हामीलाई त्यत्तिको जरुरी छ। अब कुनै पनि हामीले ठेक्का दिन्छौँ, गभर्मेन्टले ठेक्का दिन्छन्, त्यो रोडको लागि हुन्छ वा त्यो बिजुलीको लागि हुन्छ, तर त्यो एकाउन्टेबिलिटी छैन। त्यो त्यति दिनभित्रमा गर्ने कि नगर्ने पनि त्यो त्यहाँ देश नो क्वेसन एट अल। त्यो क्वेसनलाई पनि हामीले चाहिँ अब मेरो चाहिँ समयमा हामीले गर्न सक्यौँ भने त्यसलाई एकाउन्टेबिलिटी गर्न सक्यौँ भने राज्यलाई पनि त्यसको फाइदा हुन्छ र त्यो इन्डस्ट्रिजहरूलाई इन्टरप्रेन्योर्सलाई पनि त्यसको फाइदा हुन्छ भनेर मैले भन्न चाहेको हो। अब मेरो चाहिँ एउटामा चाहिँ सबभन्दा ठुलो हामीले चाहिँ सिएनआईले एउटा कुराहरू के भनिरहेछ भने टाइमको म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ। मेरो विचारले मेरो टाइमको म्यानेजमेन्ट अब 12 सेकेन्ड मात्रै बाँकी छ। अब त्यो मेरी फेरि नयाँ चालु गऱ्यो भने त्यो एन्डलेस हुन्छ, त्यो खतम हुँदैन। त्यसै कारण म त्यति भन्दै हो, तपाईँ आफ्नो कुरा यहीँ छोड्छु। धन्यवाद। अनिल केसरी शाह नेपाली वित्तीय क्षेत्रमा पछिल्लो समय सर्वाधिक चलेको नाम हो। अनिल केसरी शाह वित्तीय क्षेत्रमा सेलिब्रेटी ब्याङ्कर शाह नोबेल ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घका जागिरे बुबा डाक्टर नारायण केसरी शाह र कूटनीतिक क्षेत्रमा नाम कमाएकी आमा बिन्देश्वरी राज्यलक्ष्मी शाहको कोखमा जन्मिनुभएका शाहको स्कुले जीवन पनि रोचक नै छ। जहाँ जहाँ बाबुआमाको जागिर त्यहाँ त्यहाँ विद्यालय शिक्षा। उहाँले नेपाल, बङ्गलादेश र भारतका विद्यालय गरी 9वटा विद्यालयमा अध्ययन गर्नुभयो। अमेरिकाबाट स्नातक र भारतबाट MBA गरेपछि उहाँ नेपाल आएर हालको स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा
काम सुरु गर्नुभयो। 3500 तलबबाट जागिर सुरु गरी आफ्नो करियर अगाडि बढाउँदै उहाँ लाखौं तलब खाने ब्याङ्करको रूपमा परिचित हुनुहुन्छ। तर नयाँ युवा पुस्तालाई तलब खाने जागिरी होइन, रोजगारी सिर्जना गर्ने उद्यमी बन्न उहाँको आग्रह छ। सुरुवातमा सबैजनालाई टेक्निकल स्किल्स चाहिन्छ। एडुकेसन भन्छौँ नि हामीले, त्यसले हामीलाई टेक्निकल स्किल्स दिन्छ। के गर्ने कसरी गर्ने भनेर नै थाहा छैन भनेदेखि चाहिँ अरू कुनै चिजले केही मतलब राख्दैन। तर जब एन्टरप्राइज अलि ठुलो हुँदै जान्छ, त्यो टेक्निकल सँगसँगै यहाँहरूलाई अर्को एउटा एकदम इम्पोर्टेन्ट चिज चाहिन्छ, त्यो भनेको पिपल स्किल्स। हरेक क्षेत्रमा सक्रिय रहेका कारण उहाँको परिचयको दायरा पनि फराकिलो बनेको छ। सङ्गीत, रङ्गमञ्च, सामाजिक काममा उहाँ निकै सक्रिय हुनुहुन्छ। उहाँ आफूसँगै देशका युवामा पनि परिवर्तन होस् भन्ने सोच व्यक्त गर्नुहुन्छ। आफूले मात्र उज्यालो होइन, अरूले पनि उज्यालोमा बस्न पाउनुपर्छ भन्ने मान्यताका आधारमा ज्ञान बाँड्ने गरेको उहाँको भनाइ छ। म वित्तीय क्षेत्रमा छु। म यो प्रतिबद्धता जनाउन चाहन्छु कि वी आर कमिटेड टु एसएमई एन्ड मिड कर्पोरेट, सानो तथा मध्यम एन्टरप्राइजेसलाई हामी प्रोत्साहन गर्न चाहन्छौँ। यहाँले राम्रो प्रोजेक्ट लिएर आउनुहोस्, हामी लोन दिन तयार छौँ। इनफ्याक्ट नाबिल ब्याङ्क आज हेर्नुहुन्छ भनेदेखि हाम्रो फोकसै मिड कर्पोरेट एसएमईमा छ, यहाँहरूमा छ, इन्टरप्रिन्योरसिपमा छ। इफ यु आर एबल टु इभल्भ as long as required by your enterprise, as required by the ecosystem, by the environment, you will be successful. अबको प्रस्तुति सफल ब्याङ्कर, मोटिभेशनल स्पिकर अनिल केसरी शाहको। नमस्कार हजुर। आज लामो दिन भइसकेको छ, धेरैजनाको कुराहरू हामीले सुनिसकेको छौँ। यो कुरा सुन्दाखेरि चाहिँ म सुरुवात कहाँबाट गर्न चाहन्छु भनेदेखि मभन्दा अगाडि कतिजनाले बोल्नु भइसकेको छ। राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, प्रान्तबाट सबैजनाले बोलिसक्नु भएको छ। यो बोली भनेको हाम्रो अनुभवको एउटा मकैको थैली लिएर आएको जस्तो हो। हरेकजनाको हातमा हामीले 12वटा मकै राखिदिएको छौँ। त्यो मकै तपाईँले आज फालिदिनु भयो भने चराले खान्छ। यो के हो भनेर नबुझेर सुरक्षित राख्नुभयो भने हामीलाई भेट्नुहुन्छ 1-2 वर्षमा मकै देखाउनुहुन्छ सुरक्षित छ भनेर हामी खुसी हुन्छौँ। तर मेरो एउटा आशा आकाङ्क्षा के छ भनेदेखि यहाँहरूले, हाम्रो यङ स्टुडेन्ट्सहरू जुन प्रान्तबाट आउनु भएको छ, त्यो जुन ज्ञानको मकै पाउनु भएको छ त्यसलाई रोप्नुहोस्, आँट्नुहोस्, रोप्नुहोस्। कतिवटा कुहिन्छ, कतिवटा चराले खान्छ, तर कतिवटाबाट हरियो टुसाहरू निस्किन्छ र त्यो हरियो टुसा मकैको बोट हुन्छ। त्यो मकैको बोटमा मकै फल्छ अनि तपाईँहरू पनि यहाँ उभिएर फेरि त्यही मकैहरू बाँडिराख्नु भएको हुन्छ। द्याट इज वाट वी वान्ट फ्रम यु, द्याट इज वाट वी एक्सपेक्ट फ्रम यु टुडे। यहाँहरू भन्नुहुन्छ, कतिजनाले हामीलाई भन्छ यो नेपाल गरिब देश हो, सानो देश हो। न त हामी गरिब छौँ, न त हामी सानो छौँ। जनसङ्ख्यामा हेर्नुहुन्छ भनेदेखि हामी संसारकै 39th या 40th लार्जेस्ट कन्ट्री छौँ र देश विकास गर्ने मरुभूमि यो भूमिले होइन, यो पानीले होइन, यो पहाडले होइन, हाम्रो मान्छेहरूले हो। र आज कतिजनाले भन्नुभयो हाम्रो यो डेमोग्राफिक डिभिडेन्ड, कुवेत, साउदी, कतर, मलेसिया, कोरिया, जापानले हाम्रो डेमोग्राफिक डिभिडेन्ड पाइरहेको छ। अब नेपालले पनि पाउन सक्छ। हामी गरिब देश पनि होइन। हेर्नुहुन्छ भनेदेखि हिमाल पहाड तराई हेर्नुहुन्छ भनेदेखि जति यो सानो देशमा हाम्रो जति स्रोतहरू छन् धेरै ठुलो देशहरूमा छैन। हामी गरिब छौँ भनेदेखि हाम्रो सोचमा मात्रै छौँ। र यो सोचमा किन छौँ भनेदेखि यहाँ जन्मियो के गर्ने, यो सतीले सरापिया देश भनेर हामीले भन्छौँ। म धेरै पर हेर्नु भनेर भन्दिनँ, जर्मनी स्विजरल्यान्ड हेर्नु भनेर भन्दिनँ। केही वर्ष अगाडि, केही दशक अगाडि एउटा सानो ग्रुप अफ नेपाली मान्छेहरूले चाहिँ यो राजनीतिक संरचना भएन, यसमा परिवर्तन लिएर आउनुपर्छ र अहिलेको सिस्टममा हुँदैन, हामीले चाहिँ अर्कै किसिमको यो एभोल्युसनरी होइन रेभोल्युसनरी परिवर्तन लिएर आउनुपर्छ भनेर उहाँहरूले सबै चिज छोडेर जङ्गलमा लाग्नुभयो। हामी कोहीले पनि पत्याएको छैनौँ कि थिएनौँ त्यो बेलामा कि यत्रो ठुलो परिवर्तन राजनीतिमा आउँछ भनेर। उहाँ विदेशी होइन, विदेशबाट आएर होइन, विदेशी सोच बोकेर होइन, नेपाली एकमुष्ट एक जनता थियो। पश्चिम मेचीदेखि महाकालीसम्म उहाँले यस्तो परिवर्तन लिएर आइदिनु भयो। हामीले नसोचेको संविधान सभा भयो, नयाँ संविधान आयो, एउटा नयाँ संरचना आयो, एउटा 7वटा प्रान्त पाएको अहिले नेपाल बनेको छ। यो हामी नेपालीले नै गरेको हो है। त्यही भएर तपाईँले आफूले हेरेर यो के सकिन्छ र यो अमेरिकामा पो सकिन्छ, जर्मनीमा सकिन्छ भनेर यो सोच नराख्नु होला। सक्ने हो भनेदेखि नेपालीले जति कोहीले पनि सक्दैन। जो दुबई जानु भएको छ, सबभन्दा ठुलो बिल्डिङ दुबईमा छ, टिकट किनेर भित्र जानुपर्छ। त्यो भित्र जाने बित्तिकै पोस्टरहरू छ, यो बिल्डिङ कसले बनायो भनेर। त्यसमा धेरै नेपालीहरू छन्, लेबर मात्रै होइन, सुपरभाइजर, इन्जिनियरहरू पनि छन्।
म अस्ट्रेलिया अमेरिका जाँदाखेरि कतिजना डक्टर भेट्छु, बिजनेसम्यान, पोलिटिसियन भेट्छु जो नेपाली छ, ओ दाइ के गरिराख्नु भएको छ यहाँ भनेर भन्नुहुन्छ। हामी नेपाली पसिना पनि बगाउन सक्छौँ, बुद्धि पनि चलाउन सक्छौँ। म यति भन्न चाहन्छु, परिवर्तनको सुरुवात मबाट हुन्छ। तपाईले आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो सहर सफा गर्नु, सफा देख्नु चाहनुहुन्छ भने आफूले फोहोर फाल्ने नफाल्ने मात्रै होइन, अरूले फालेको 2टा फोहोर पनि टिपिदिनुहोस् न, त्यसै आफ्नो गाउँ ठाउँ सहर त्यसै सफा हुन्छ। परिवर्तन चाहनुहुन्छ भने त्यो परिवर्तनको सुरुवात यहाँले आफूबाट गर्नुहोस्, मबाट गर्नुहोस्। र आज हेर्नुहुन्छ भनेदेखि अनिल शाह भनेर यहाँ युवाहरूले भन्नुहुन्छ, अनिल शाहले के गर्यो? MBA गर्यो, एउटा रेज्युमे बोक्यो, दौड्यो, एउटा जागिर खायो। अनिल शाह जस्तो मान्छे चाहिएको छैन यो देशलाई। यो देशलाई यहाँ मभन्दा अगाडि जुन आउनु भएको थियो उद्यमीहरू, उहाँहरू जस्तो मान्छे चाहिएको छ। जब सिकर होइन, जब क्रिएटर चाहिएको छ यो देशलाई, जसले चाहिँ अनिल शाह जस्तोलाई जागिर दिन सकोस्। यो सबैजनाले गर्न सक्दैन, मैले गर्न सक्दिनँ होला। आई एम नट अ एन्टरप्रेन्योर, बट यु आर एन एन्टरप्रेन्योर, यु हेभ द केपेबिलिटी टु बी एन एन्टरप्रेन्योर। जुन एक्सपोजर एडुकेसन यहाँले पाउनु भएको छ, अनिल शाहले पाएको थिएन होला त्यो बेलामा, या मेरो एजको मान्छेहरूले पाएको थिएन होला नेपालभरि। तर त्यो सबै गरेर फेरि रेजुमे गरेर मलाई भेट्न आउनुहुन्छ भनेदेखि मलाई रेजुमे बोकेर जागिर दिनुहोस् न दाइ भनेर भेट्न नआउनुहोस्, मेरो एउटा आइडिया छ मलाई लोन दिनुहोस् न भनेर भेट्न आउनुहोस्, अनि मलाई गर्व हुन्छ यहाँहरूमा। द्याट इज द युथ द्याट आई वान्ट टु सी, दोज आर द नेप्लिज द्याट आई वान्ट टु मिट। जसले चाहिँ आफूले मात्रै आफ्नो पेट पाल्ने, आफ्नो परिवारको पेट पाल्ने होइन, जुन हाम्रो दाजुभाइ दिदीबहिनी खाडी क्षेत्रमा हुनुहुन्छ, संसारभरि हुनुहुन्छ, उहाँहरूलाई भन्न सक्नु पर्यो हामीले कि फर्केर आउनुहोस्, मैले एउटा व्यवसाय सुरु गरेको छु, त्यो व्यवसायमा तपाईँले जागिर खानुहोस्। र म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने मेरो एउटा बच्चा छ, एउटा छोरी छ, म अन्त्य यहीँ गर्छु। धेरै वर्षपछि हामीले छोरी पायौँ, त्यो वर्षसम्म चाहिँ टिका लाउन जान्छौँ नि हामीले, मेरो सबै बुवा बाजे काका मामाहरू सबैले अनि सन्तान छैन भने यति टिका लाएको लगाइछौँ, डाँडा काँडा मेरो आशीर्वाद नै केही खोट छ कि भन्नु भयो होला। बल्ल तल्ल एउटा बच्चा भयो, छोरी भयो। अनि त्यसपछि त्यो वर्ष त म छाती फुलाएर गएँ, अब सोध्छ बुढाहरूले, अनि म भन्छु नि भनेर ठक्क टिका लगाइदिनु भयो। अनि सन्तान? हजुर। ए छोरा होला नि? होइन हजुर छोरी। छोरी? अब त्यो मुख उहाँले बनाइसक्नु भयो, त्यो मुखको रियाक्सन मेरो मुखमा उहाँले देखिसक्नु भयो। अब यो ठिटोल यो रिसायो भनेर चाहिँ अब केही न केही त भन्नु पर्यो उहाँहरूले। अनि त्यसपछि यसो आँखामा हेरेर ठिक छ, तेरो छोरी त छोरा जस्तै होला नि। मुसुक्क हाँसेर हात रिसानी माफ हजुर, रिसानी माफ, एउटा कुरा भन रिसानी माफ, मलाई मेरो नेपाल, सिङ्गापुर र स्विजरल्यान्ड जस्तो चाहिएको छैन, जति सक्यो राम्रो नेपाल जस्तो चाहिएको छ। मेरो छोरी छोरा जस्तो होइन, जति राम्रो छोरी जस्तै चाहिएको छ। नमस्कार। धेरै धेरै धन्यवाद दिन चाहन्छु नबिल बैङ्कका प्रमुख कार्यकारी अधिकृत, सफल ब्याङ्कर पनि भन्छौँ, मोटिभेसनल स्पिकर पनि भन्छौँ अनिल केशरी शाहज्यूलाई। हामीसँग जर्नी टु सक्सेस लिडिङ फर द चेन्ज नामक यो सेसनमा सहभागी हुनुहुन्थ्यो 6 जना सफल उद्यमी, र ती उद्यमीको अगुवाई गर्दै हुनुहुन्छ नेपाल सरकारको नागरिक लगानी नेपाल इन्भेस्टमेन्ट बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीज्यूले। यो सेसनको छलफल र बहसले मलाई के कुराको उत्प्रेरणा जगाएको छ भने नेपाल सरकारको मान्य मन्त्रीज्यूहरू पनि यही सहभागी हुनुहुन्छ, सङ्घीय सरकारको। अब नेपालको सरकारले, सङ्घीय सरकारले, प्रदेशको सरकारले र स्थानीय तहका सरकारहरूले हामीले इनोभेसन र टेक्नोलोजीमा लगानी गर्नुपर्छ। यहाँ सहभागी भएका भविष्यका उद्यमीहरूको ब्रेनमा, दिमागमा लगानी गर्नुपर्छ। तब मात्र यो नेपाल समृद्ध बन्नेछ। समृद्ध नेपाल, सुखी नेपालीको नारा व्यवहारता कार्य हुनेछ। यही अपेक्षा र विश्वासका साथ यो सेसनबाट बिदा हुने अनुमति चाहन्छु। पब्लिक सेक्टरको पर्सपेक्टिभबाट यो बिजनेस इन्टरप्राइजलाई हामीले कसरी प्रमोट गर्न सकिन्छ, कसरी इन्करेज गर्न सकिन्छ भन्ने उहाँहरूकै कथालाई आधारित मानेर केही उदाहरणहरू दिन चाहन्छु। पहिलो वक्ताको सन्दर्भमा आयामी जसको सुरुवात 2001बाट भयो, त्यसको इतिहास हेर्दाखेरि 2001मा सेन्ट्रल ब्याङ्कसँग
मैले बुझेसम्म पब्लिक सेक्टरसँग कुनै रुल्स पनि थिएन, कुनै ऐन पनि थिएन, कुनै नियमावलीहरू केही पनि थिएन। तर त्यो आइडियालाई त्यति च्यालेन्जिङ पिरियडमा उहाँहरूको इनोभेसन अथवा उहाँहरूको आइडियालाई सेन्ट्रल ब्याङ्कले नयाँ एउटा नीति ल्याएर त्यसलाई चाहिँ प्रमोट गरिदियो। त्यसै गरी अर्को वक्ता हुनुहुन्थ्यो यहाँनिर सीपी शर्माज्यू, जसले आफ्नो इतिहास केलाउँदै जाँदा उहाँले अस्ट्रिच फार्म सुरु गरिराख्दाखेरि उहाँ यो स्थितिमा हुनुहुन्थ्यो कि फाइनेन्सिङको लागि संसार दौडनु होला उहाँ। त्यो सिलसिलामा उहाँ लगभग त्यति बेलै उहाँको चाहिँ एक किसिमले त्यो बिजनेसको हत्या हुने स्थितिमा पुगिसकेका थियो सुरुवातमै, जसमा नेपाल राष्ट्र ब्याङ्कले कृषिमा अनिवार्य चाहिँ कम्पलसरी ल्यान्डिङ अर्थात् डाइरेक्टेड ल्यान्डिङ कम्पलसरी ल्यान्डिङको व्यवस्था गरेको कारणले ब्याङ्कहरू डोमेस्टिकल्ली भित्रैबाट पनि इन्करेज भए र त्यो प्रोजेक्ट अहिले एउटा उदाहरणीय प्रोजेक्टको रूपमा आयो। उहाँ एउटा चाहिँ लिडिङ बिजनेसम्यान हाम्रो अगाडि बन्नु भएको छ। यसरी पब्लिक सेक्टरबाट अर्थात् गभर्मेन्टको पार्टबाट इनोभेसनलाई, इन्टरप्राइजलाई प्रमोट गर्ने र इन्करेज गर्ने हाम्रो खास की रोल पब्लिक सेक्टरको साइडबाट हुन्छ। सुरुमै अगाडि नै सबै नीति नियमहरू बनिसकेको अवस्था नहुन सक्छ, तर आएको जुन आइडिया छ, जुन इनोभेसन छ, त्यसलाई चाहिँ प्रमोट गर्ने रोल हामीले निर्वाह गर्दै जाने हो। यहाँ मलाई दिनुभएको अर्को सानो रोल चाहिँ जस्तो हामी नेपाल सरकारको तर्फबाट यो वर्ष लगानी सम्मेलन गरिरहेछौँ। आजको यो समिट, त्यसै गरी नेक्स्ट हप्ता अर्को प्राइभेट सेक्टर मिडिया ग्रुपले अर्को कन्क्लेभ गरिराख्नु भएको छ। यस्ता समिटहरूले समग्रमा यस्तै खालको उद्यमशीलतालाई विकास गर्न र हाम्रो उद्यमशीलतालाई प्रमोट गर्नलाई ठुलो सहयोग पुग्नेछ। यही सिलसिलामा नेपाल सरकारले पनि आउँदो चैत्र 15 र 16 मा लगानी सम्मेलन गर्न गइरहेछ। त्यो सम्मेलनलाई हामीले अवसरको रूपमा लिइरहेछौँ। कुन सेन्समा भन्दाखेरि हामीले कानुनी र नीतिगत रूपमा पनि गर्नुपर्ने कतिपय सुधारहरू त्योभन्दा अगाडि गर्ने प्रयास हामीले गरिरहेछौँ। विन्टर सेसनलाई नेपाल सरकार, सामान्य प्रधानमन्त्री र पार्लियामेन्टले पनि एउटा चाहिँ बजेट सेसनभन्दा अलग किसिमले यो कानुन संशोधन र निर्माणको सेसनको रूपमा लिएको कारणले हामी अत्यन्तै उत्साहित छौँ कि त्यो सेसनमा धेरै चाहिँ कानुनी संरचनाहरू चाहिँ बिजनेस फ्रेन्डली बनेर आउनेछन्। यो सिलसिलामा अहिले कानुन चाहिँ पाइपलाइनमा भइरहेको, संशोधनको प्रक्रियामा भइरहेको, ड्राफ्टिङहरू भइरहेको कारणले यहाँहरूबाट पनि प्रशस्त मात्रामा हामीले स्टेक होल्डर कन्सल्टेसन त गरिरहेछौँ, सँगसँगै थप राय प्रतिक्रियाहरूको पनि अपेक्षा गर्छौँ र यस्ता फिडब्याकहरूले पनि हामीलाई कानुन संशोधनमा पनि ठुलो सहयोग मिल्नेछ। सँगसँगै लामो समय नलिकन म के निवेदन गर्न चाहन्छु भन्दा अघि पनि धेरै कुरो निस्किसक्यो। एउटा हामीले सोसाइटी अथवा यो न्यू जेनेरेसनलाई के एक्सपेक्ट गरिरहेछौँ भने अघि अनिलजीले भनिराख्नु भएको थियो कि यो जब सिकर होइन कि जब क्रिएटरको रूपमा यहाँहरूले विकसित हुनु राम्रो हुन्छ। जस्तो म एउटा पब्लिक सर्भेन्ट हुँ यदि भने मैले मेरो जेनेरेसनको लागि मैले फेरि त्यही जब खोज्नुपर्ने हुन्छ। तर यहाँहरू यदि जब क्रिएटर बन्दिसक्नुभयो भनेदेखि त्यो स्थिति आउँदैन। भोलिको लागि तपाईँको जेनेरेसन चाहिँ त्यो इन्टरप्रिनर बनेर जान्छ। यो सिलसिलामा खास गरी यो चेन्ज पर्सपेक्टिभको लागि चाहिँ सँगसँगै हामीले कतिपय अरू कामहरू गरिराख्दाखेरि टिम महत्त्वपूर्ण हुन्छ। अघि सतीशजीले पनि भनिराख्नु भएको थियो, टिम त्यो कोलिसन बिचमा चाहिँ एकदमै इन्टिग्रेटेड पिपलहरू बिच, टेक्निकली साउन्ड पिपलहरू बिच को कोलिसन जरुरी हुन्छ। मलाई सानो एउटा उदाहरण छ। हामीले एउटा चेन्ज त्यो खास गरी फाइनेन्सियल सेक्टरमा हामीले क्लियरिङको मोडर्नाइजेसन गरिराख्दाखेरि, आधुनिकीकरण गरिराख्दाखेरि, म्यानुअल चेकको क्लियरिङ भइरहेको बेलामा हामीले अटोमेटेड गर्न खोजिराख्दाखेरि हामीलाई निकै ठुलो चाहिँ कन्स्टेन्ट, निकै ठुलो हडल्स त्यति बेला आइरहेको थियो ओभरसाइट एजेन्सीहरूबाट। त्यो सिलसिलामा टिममै भएको मान्छेहरू बिच कुरा नहुँदाखेरि एउटा सिन्सियरली गरिरहेको काम पनि हामीले 6 महिना पर सार्नु परेको थियो। त्यसकारण कुनै पनि भेन्चर अथवा कुनै पनि इनिसिएसन अथवा कुनै पनि चेन्ज पर्सपेक्टिभबाट हामीले काम गरिराख्दा टिम वर्क मार्फत गर्ने हो र त्यो टिममा चाहिँ कम्पिटेन्ट, टेक्निकली साउन्ड र वेल इन्टिग्रिटी भएको व्यक्तिहरू राखेर काम गर्नुपर्ने हुन्छ। सरकारको नेतृत्वले स्पष्ट भिजन सहितको कार्यक्रम अगाडि लगिरहेछ र चाहिँ यहाँ नेक्स्ट सेसन चाहिँ को चिफ गेस्टको रूपमा पूर्व प्रधानमन्त्री आउँदै हुनुहुन्छ। उहाँको एउटा कोट मलाई एकदमै महत्त्वपूर्ण लाग्छ। उहाँले चाहिँ
इन्भेस्टरहरूलाई इन्भाइट गर्ने सिलसिलामा एउटा फोरममा विदेशी फोरममा भन्नुभएको विषय छ, तपाईँले आउनुहोस्, नेपालमा लगानी गर्नुहोस्, तपाईँलाई कस्तो खालको नीतिगत सुधार र कानुनी सुधार आवश्यक पर्छ, विश्वभरिमा भएको जुनसुकै व्यवस्था हामी हाम्रो मुलुकमा लागू गर्न सक्छौँ, त्यो खालको पोलिटिकल कमिटमेन्ट, त्यो खालको चाहिँ लिडरसिपको चाहिँ भिजन हामीसँग छ। त्यसले गर्दा यहाँहरू जे जति युवा हुनुहुन्छ बिजनेसमा लाग्नुहोस्, आइडिया अगाडि ल्याउनुहोस्, ब्याङ्कर यहाँ हुनुहुन्छ, त्यो ग्यापलाई फाइनेन्सिङ ग्यापलाई परिपूर्ति गर्ने सन्दर्भमा चाहिँ सरकारको स्पष्ट नीति छ। सँगसँगै अरू खालका सुविधा र फेसिलिटेसनको लागि पनि सरकारले विभिन्न किसिमका नयाँ योजनाहरू अगाडि ल्याइरहेछ। यहाँ अघि पनि कुरो आयो, कुरामा होइन, हामीले काममा विश्वास गर्ने हो र त्यो काम गरेर देखाउने गरी राज्य पनि लागेको छ। यहाँहरूसँगको हातेमालो बिना अघि पनि प्रधानमन्त्रीले भनिसक्नु भएको छ, सम्मान्य प्रधानमन्त्रीज्यूले, कि हामी निजी क्षेत्रसँग सहकार्य मात्रै गर्दैनौँ, हामी सक्रिय रूपको सहकार्य हामीले खोजिरहेछौँ। यहाँहरू सबै साथीहरूको त्यो सक्रिय सहकार्य राज्यसँग रहोस्। यति भन्दै यो सेसन यहीँ समापन भएको घोषणा समेत गर्दछु। धन्यवाद।